नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 2 गते बुधबार बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना 450 भागमा हामी आज उपस्थित भइसकेका छौं र धर्मदेशना 400 भागसम्म देशना सुनेर साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ। सबैको मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। जति पनि स्वदेश र विदेशका जति पनि श्रद्धालु उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो स्थानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशनालाई सुनेर उहाँहरूले एउटा सकारात्मक जुन ऊर्जाहरू प्रदान गर्नुभएको छ, त्यसैले सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो 450औं फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा त उपासक उपासिकाहरू, आज हामीले चाहिँ 450 भागको विषयवस्तु धर्म र सूक्ष्मता विषयलाई हामीले उत्थान गरेका छौं। यो मिलेन्द्र प्रश्न नामक ग्रन्थमा रहेको नागसेन बन्दे र मिलेन्द्र राजाको धर्म संवाद विषय अन्तर्गत रहेर हामीले यो देशना गरिरहेका हौं र साच्चै भन्दाखेरि धर्म कति सूक्ष्म छ, धर्मले कस्तो सूक्ष्मतालाई प्राप्त गर्दछ भन्ने कुरा पनि यहाँ उल्लेखित पाइन्छ। त उपासक उपासिकाहरू, आज हामी यही विषयलाई अगाडि हामी बढाउने छौं। सबभन्दा पहिला धर्मलाई बुझौं। वास्तवमा यो धर्म भनेको के हो भन्ने चीजलाई हामीले बुझ्नु जरुरी छ। त आज यो 450 भागमा तपाईहरुले धर्मलाई पनि राम्रोसँग बुझ्ने भएको छ। अब हुन त यो धर्म र सूक्ष्मताको विषयमा प्रश्नहरू सोधिएको कारणले गर्दाखेरि तपाईहरुले धर्म भनेकोलाई नै बुझ्नु भएन भने अलिकति यो प्रश्न नबुझ्ला भनेर मैले धर्मलाई अलिकति व्याख्या गर्न खोजेको। त धर्म भनेको चाहिँ हामीले बुझेको र भगवान बुद्धले व्याख्या गर्नु भएको अलिकति फरक हुन सक्ला। किन त भन्दाखेरि हामीले जुन धर्म भनेर ग्रहण गरिरहेका छौं तीहरू संस्कृति परम्परा रीतिरिवाज हुन सक्छ। त वास्तवमा धर्म भनेको के हो भन्ने विषयलाई यहाँ चाहिँ अलिकति व्याख्या गर्न चाहन्छु। त उपासक उपासिकाहरू, भगवान बुद्धले धर्मलाई कसरी व्याख्या गर्नुभयो त भन्दाखेरि धारेतीति धम्मो, जुन विषयलाई हामीले धारण गरिन्छ त्यसैलाई नै धर्म भनिन्छ। धर्म भनेकै धारण गर्ने चीज, धारण गर्ने विषय। त्यसैले धारेतीति धम्मो भनेको धारण गरियो भने मात्रै धर्म हुन्छ, हैन? अनि त्यो धारण गरिसकेपछि त्यो चीजबाट जुन प्रतिफलहरू निस्किन्छ, हैन, अनि मात्रै त्यो धारणको औचित्य रहन्छ। त्यसलाई पालन गरियो भने, त्यसलाई व्यवहारमा उतार्यो भने अनि मात्रै धर्मको औचित्य रहन्छ। त धारेतीति धम्मोको अर्थ तपाईहरुलाई चाहिँ म अलिकति बुझाइदिन्छु। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, कुशला धम्मा अकुशला धम्मा अव्याकृत धम्मा। तपाईको जीवनमा जुन चीजलाई तपाईले धारण गर्नुहुन्छ त्यही चीज धर्म भन्छ। राम्रो धारण गर्नुभयो, राम्रो चीजलाई ग्रहण गर्नुभयो, त्यो चीज चाहिँ कुशल धर्म हुन्छ। नराम्रा चीजहरू
नराम्रा कुराहरूलाई धारण गर्यो भने त्यो चिजहरू चाहिँ अकुशल धर्महरू हुन्छ। र राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यस्थ पाराको, जसलाई राम्रो पनि भनेर व्याख्या गर्न सकिँदैन नराम्रो भनेर पनि व्याख्या गर्न सकिँदैन, त्यस्तालाई चाहिँ अव्याकृत धर्म होइन। त्यसैले धर्म भनेको चिज धारण गर्ने विषयलाई धर्म भनिन्छ। भनिसकेपछि संसारमा विभिन्न धर्मको नाममा विभिन्न कार्यविधिहरू पाइन्छ। जुन कुराले आफू र अरूको हित सुख गर्दैन, सुख र शान्ति प्रदान गर्दैन, त्यस्ता चिजलाई चाहिँ अकुशल धर्म भनेर भनिन्छ, त्यसलाई अधर्म भनेर भनिन्छ। अनि संसारमा धर्मको नाममा कति चिजहरू चाहिँ धारण गरिरहेको हुन्छ। ती धारण गरिएका चिजहरूले, विषयवस्तुहरूले आफ्नो र परहित उपकार यानि आफू र अरूलाई सुख शान्ति प्रदान गर्दछ भने त्यस्तो धर्मलाई कुशल धर्म भनेर भनिन्छ है। त्यसैले धर्म त थुप्रै हुन्छन् यहाँ, तर त्यो धर्मले के चिजलाई धारण गरिरहेको छ त्यसलाई चाहिँ बुझ्नुपर्छ है। राम्रा विषयवस्तुहरू धारण गरिएका धर्महरू चाहिँ कुशल धर्म, नराम्रा विषयवस्तुहरूलाई धारण गरिएका धर्महरू चाहिँ अकुशल धर्म। र राम्रो पनि होइन नराम्रो पनि होइन, त्यत्तिकै धर्म भनेर हिँडिरहन्छन्, धारण गरिरहन्छन्, त्यस्ता चाहिँ अव्याकृत धर्म होइन। अब यहाँ हामीलाई चाहिएको धर्म भनेको कुशल धर्म र अकुशल धर्मको अलिकति व्याख्या गर्ने हो भने जुन धर्ममा सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद जस्ता गुण धर्महरूलाई ग्रहण गरिन्छ त्यो धर्मलाई कुशल धर्म भनेर भनिन्छ। यहाँ हेर्नुस् है, जुन धर्ममा सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद गुण धर्मलाई ग्रहण गरिन्छ त्यो धर्मलाई कुशल धर्म। र धेरै यस्ता धर्महरू छन् जुन धर्ममा सत्यता नै हुँदैन, हिंसा हुन्छ, त्याग हुँदैन, तपस्या हुँदैन र प्रमाद गर्ने खाले विषयहरूलाई चाहिँ धारण गरिरहेको हुन्छ। ती धर्म भनाउँदाहरू अधर्म यानी कि अकुशल धर्महरू हैन। त हामीलाई उपकार गर्ने धर्म भनेको कुशल धर्मले मात्रै हामीलाई उपकार गर्छ। त्यसैले जुन धर्ममा सत्य हुँदैन त्यो धर्मै होइन, जुन धर्ममा हिंसा हुन्छ त्यो धर्मै होइन, जुन धर्ममा त्याग हुँदैन त्यो धर्मै होइन। के धर्म होइन भनेको? कुशल धर्म होइन भनेको। जुन धर्ममा तपस्या हुँदैन, बलिदान जस्तो चिजहरू होइन, त्याग, तपस्या, बलिदान है हुँदैन त्यो धर्मै होइन। जुन धर्ममा अप्रमाद यानी कि स्मृति, जागरण, जागृत स्वभाव हुँदैन त्यो कुशल धर्मै होइन। त्यो धर्मले अब के गर्न सक्दैन? उपकार गर्न सक्दैन। त मान्छेहरूले संसारमा धर्मको नाममा आफ्नो स्वार्थ परिपूर्तिको लागि सत्यलाई पनि कुल्चिएर असत्यको मार्गमा हिँडेर पनि स्वार्थ पूरा गर्ने धर्महरू पनि छन्। त्यस्ता धर्मलाई
अकुशल धर्म भनेर भनिन्छ। धर्म त धर्मै हो, तर अकुशल धर्म। त्यसपछि यस्ता धर्महरू हुन्छन् जुन धर्ममा हत्या हिंसाको बाटो रोजेर आफ्नो स्वार्थ यानी कि स्वार्थ परिपूर्तिको लागि हत्या हिंसाको मार्गलाई पनि अपनाएको हुन्छ। त्यस्ता धर्मलाई अकुशल धर्म भनिन्छ। धर्म त धर्मै हो, तर अकुशल धर्म। किन त भन्दाखेरि उनीहरूले हत्या हिंसाको मार्गलाई पनि धारण गरिरहेको छ। अब धारण गरिसकेपछि धर्म भयो। अनि जुन धर्ममा त्याग हुँदैन, जुन धर्ममा त्याग हुँदैन, तपस्या हुँदैन र अप्रमाद स्वभाव हुँदैन, त्यो धर्म पनि अकुशल हो। त कुनै कुनै यस्ता धर्महरू पनि छन् जुन धर्ममा लोभ, लालच, पाप, कुनै परिश्रम बिना नै उनीहरूले चाहिँ धर्म गरिरहेका हुन्छन्। मान्छेहरूलाई नाना थरीका मिथ्या दृष्टि र अन्धविश्वासमा पारेर कुनै तपस्या यानी कि कुनै मेहनत, परिश्रम, कर्म, सत्कर्म र सम्यक दृष्टिमा नलागिकन यस्ता मिथ्या आचरणमा बाँडेर धर्म गराउनेहरू पनि गराउने धर्महरू पनि छन्। त्यस्तालाई धारण गरेर पनि धर्म गराउनेहरू छन्। त्यस्ता त्याग, तपस्या र अप्रमाद स्वभावलाई ग्रहण नगरिएका, त्यसको सत्वमा अन्धविश्वास, मिथ्या दृष्टि र प्रमादलाई ऊर्जा प्रदान गरेर ती विषयहरूलाई धारण गर्ने धर्महरू पनि यो संसारमा छन्। त्यस्ता धर्महरूले चाहिँ सुख र शान्ति प्रदान गर्दैन। त्यसैले थुप्रै धर्महरू छन् यो संसारमा जुन धर्मको नाम भए तापनि त्यस्ता धर्महरूले साँच्चै सुख शान्ति प्रदान गर्न सक्दैन। त्यसैले कुशल धर्म भनिसकेपछि तपाईको के चाहिन्छ त भन्दाखेरि सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद। जुन कुरालाई हामीले ग्रहण गर्ने बित्तिकै, जुन कुरालाई हामीले धारण गर्ने बित्तिकै त्यो कस्तो धर्म बन्छ त भन्दाखेरि अन्धविश्वास, मिथ्या दृष्टि र कुरीति, विसङ्गति, साथसाथै यो प्रमाद मार्गबाट मुक्त भइन्छ, हिंसाको मार्गबाट मुक्त भइन्छ, असत्यको मार्गबाट मुक्त भइन्छ। जुन धर्मको ग्रहणले हाम्रो जीवन सुख र शान्तिमय बन्छ। त्यसैले ग्रहण गर्ने सबै धर्म हुन्। त्यसैले धर्म गरे भन्दैमा सबै सुखी र शान्त हुन सक्दैन। सबैलाई सुख र शान्ति मिल्दैन। किन त भन्दाखेरि उसले ग्रहण गरिएका विषयहरू सुखदायक छ कि छैन, शान्तिदायक छ कि छैन, त्यो हिसाबबाट उसलाई धर्म गरेपछि सुख र शान्ति मिल्ने हो। तपाईले धर्मको नाममा सुख र शान्तिदायक कर्मलाई तपाईले धारण गर्नु भएको छैन भने त्यो धर्मले तपाईलाई सुख र शान्ति प्रदान गर्न सक्दैन। त्यसैले जुन धर्ममा सुख र शान्ति प्रदान गर्ने कर्मलाई धारण गरिएको छ, त्यही धर्मले मात्रै हामीलाई सुख र शान्ति प्रदान गर्न सकिन्छ। अब म तपाईलाई प्रश्न सोध्छु, असत्य सुखदायक हुन्छ कि सत्य सुखदायक हुन्छ? भन्नु होला सत्य नै सुखदायक हुन्छ। अब सत्य भनेको के? यथार्थलाई बुझ्ने, यथार्थ स्वभावलाई धारण गर्ने। त्यो भनेको के हो? मलाई मन परे जस्तो
अरूलाई पनि मन पर्छ, मलाई मन नपरे जस्तो अरूलाई पनि मन पर्दैन। मेरो चाहना भएको जस्तो अरूलाई पनि चाहना हुन्छ, हैन? म खुसी हुन चाहे जस्तो अरू पनि खुसी हुन चाहन्छ। मलाई दुःख मन पर्दैन, अरूलाई पनि दुःख मन पर्दैन। मलाई आँसु मन पर्दैन, अरूलाई पनि आँसु मन पर्दैन। यो त बाहिरी शक्तिहरू मात्रै हुन्। यस्ता कुराहरू धारण गर्ने व्यक्तिले अब तपाईले कसैलाई रुवाउन सक्नुहुन्छ त तपाईलाई रुन मन छैन जस्तै अरूलाई पनि रुन मन छैन, यो पनि एउटा सत्य हो, हैन? यो बाहिरी सत्यहरू, यो त भित्री सत्यहरू त तपाईले धेरै कुराहरू छन् जुन चीजलाई परिवर्तन गर्नै सकिँदैन, हुँदैन, सबैको जीवनमा लागू हुन्छ। त्यस्ता चीजलाई चाहिँ सत्य भनिन्छ, जुन चतुर आर्य सत्य, हैन? त्यस्तै गरी तपाईले चाहिँ अब हत्या हिंसाले सुख दिन्छ कि अहिंसाले सुख शान्ति दिन्छ? तपाईलाई सोध्यो भने तपाईले के भन्नुहुन्छ? अहिंसाले नै सुख शान्ति दिन्छ सबैले भन्छ। किन त भन्दाखेरि हत्या हिंसामा त्यहाँ मारकाट हुन्छ, त्यहाँ कसैको ज्यान जान्छ, त्यो सुखदायक हुनै सक्दैन, त्यो शान्तिदायक हुनै सक्दैन। त्यसैले जुन धर्मले हत्या हिंसाको मार्गलाई धारण गरिरहेको छ, त्यस्ता धर्मले कहिले पनि सुखदायक शान्तिदायक जीवनयापन गर्नको निमित्त परिस्थिति जुराउन सक्दैन, हैन? त्यसैले पनि हामीले अहिंसाको मार्गबाट हामीले शान्तिको मार्ग अपनाउनु पर्छ। अहिंसाको मार्गलाई त्यागेर शान्तिको मार्ग अपनाउनु पर्छ। हो, यस्ता यस्ता विभिन्न कुराहरू छन्। त्याग, तपस्या, बलिदान आदि इत्यादि अप्रमाद भएर बस्ने यस्ता गुण धर्महरू तपाईले पालन गरिरहेका धर्महरूमा छ भने चाहिँ तपाईले कुशल धर्मलाई सम्पादन गरिरहनु भएको छ। त्यो कुशल धर्मले तपाईको जीवन सुखदायक हुन्छ, हैन? नत्र भने तपाईको जीवन दुःखदायक हुन्छ, जसको कारणले तपाईले चाहना गरे अनुसार धर्म गरे म त धर्मात्मा भन्दै पनि तपाईले धर्मबाट प्राप्त हुने सुखदायक फल तपाईले प्राप्त गर्न सक्नुहुन्न, उपासक उपासिका भाइ। त्यसैले भगवान बुद्धको धर्मलाई अहिले बुझौं। अब अरू धर्महरू भन्दा पनि भगवान बुद्धले यी सम्पूर्ण तपाईको सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद गुण धर्मलाई धारण गरेर जुन धर्म उसपल भगवान बुद्धले प्रज्ञप्त गर्नुभयो, त हामीले पनि आफ्नो जीवनमा धारण गर्नुपर्छ है भनेर सिकाउनु भयो। त्यो धर्मको कुरा गर्न खोजेको हामी। अब धर्म भन्ने बित्तिकै तपाईहरुले बुझ्नु होला, मन्दिरमा गएर धूप चढाउने, बत्ती चढाउने, हैन? कुनै देवताको नाम जप्ने आदि इत्यादिलाई तपाईले धर्म भनेर तपाईले चाहिँ व्याख्या गरिरहनु भएको छ भने त्यो वास्तविक धर्म होइन। त्यस्तोलाई भगवान बुद्धले वास्तविक धर्म भनेकै छैन। त भगवान बुद्धले त कस्तोलाई धर्म भनिन्छ त भन्दाखेरि जीवनमा सुख चाहने प्राणीहरूले सुखदायक कर्मलाई धारण गर्नेलाई धर्म भनिन्छ। ती सुखदायक कर्महरू भनेका कस्तालाई भनिन्छ त भन्दाखेरि सत्यलाई धारण गर्ने, अहिंसालाई धारण गर्ने, त्यागलाई धारण गर्ने, तपस्यालाई धारण गर्ने, अप्रमादलाई धारण गर्ने, जसको कारणले मिथ्या दृष्टि, अन्धविश्वास, असत्य, हिंसा, प्रमादलाई त्याग्न सकिन्छ। यस्ता कर्महरूलाई धारण गर्नेलाई नै भगवान बुद्धले सधर्म भनेर व्याख्या गरियो। जुन धर्मलाई अपनाउनु भयो भने तपाईको जीवन सुखदायक हुन्छ। त त्यो कस्तो धर्म त भन्नुको अब तपाईले कस्तो धारण गर्नुपर्छ त भगवान बुद्धका धर्महरू देशना गरिएका
84,000 धर्मस्कन्धहरू छन्। ती 84,000 धर्मस्कन्ध कुनै पनि एउटा धर्म तपाईले आफ्नो हृदयमा धारण गर्नुभयो भने त्यो सत्य धर्म, अहिंसा धर्म, त्याग धर्म, तपस्या धर्म र अप्रमाद धर्म, कुनै पनि यो 84,000 धर्मस्कन्धको एउटा धर्मलाई पनि तपाईले अपनाउनु भयो भने यी सुखदायक परिणाम दिने कर्मलाई तपाईले धारण गरेको हुन्छ। 84,000 धर्मस्कन्धलाई नै मैले धारण गर्न सकूं भनेर कामना गर्नु चाहिँ बेग्लै कुरा हो। त्यो सक्ला सकिँदैन, त्यो बेग्लै कुरा हो। तर तपाईको जीवनलाई सुखदायक बनाउनको निमित्त भगवान बुद्धको 84,000 धर्मस्कन्ध मध्येमा एउटै धर्मलाई तपाईले सही मानेमा धारण गर्न सकियो भने तपाईको जीवन सुखदायक भयो। यस्तो धर्मको प्रतिपादन गर्नुभएको छ। उहाँको एक धर्ममा सत्य हुन्छ, अहिंसा हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ र अप्रमाद हुन्छ। त्यसैले जुनसुकै एउटा धर्मलाई तपाईले ग्रहण गर्नुभयो भने अन्धविश्वास, मिथ्या दृष्टि, असत्य, हिंसा, लोभ, लालच, हैन, क्लेश, तृष्णाबाट तपाई मुक्त हुनुहुनेछ। त्यसैले भगवान बुद्धको एक धर्मलाई तपाईले धारण गर्नु जरुरी छ, पालना गर्नु जरुरी छ, जसको कारणले तपाईको जीवन सुखदायक हुन्छ। ती धर्महरू मध्येमा संक्षिप्त रूपमा तपाईलाई 84,000 धर्मस्कन्ध सबै धर्म अत्नी गरी भगवान बुद्धले बोधिपक्षीय धर्म, सप्ततिंश बोधिपक्षीय धर्म भनेर भनिन्छ। भगवान बुद्धको धर्मलाई 37वटा यस्ता कुशल कर्महरू छन् जसलाई तपाईले आफ्नो हृदयमा धारण गर्नु भयो भने भगवान बुद्धका 84,000 धर्मस्कन्धलाई धारण गरेको हुन्छ। धारण गर्नु नै धर्म हो। राम्रो धारण गर्ने कि नराम्रो धारण गर्ने त्यो तपाईको कर्ममा भर पर्छ। त भगवान बुद्धको यी बोधिपक्षीय धर्महरू 27वटा के हुन्? 4वटा स्मृति प्रस्थान, 4वटा स्मृति प्रस्थान, जसलाई महासतिपत्थान सूत्रमा देशना गर्नुभएको छ। कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना र धम्मानुपස්සना भनेर यो 4वटा स्मृति प्रस्थान बोधिपक्षीय धर्मको अङ्गहरू हुन्। त्यस्तै सम्यक प्रधान, 4वटा सम्यक प्रधानलाई पनि बोधिपक्षीय धर्ममा राखिएको छ। यो सम्यक प्रधान भनेको चाहिँ तपाईको आर्य अष्टाङ्गिक मार्गको सम्यक व्यायामलाई नै यहाँ सम्यक प्रधान भनेर भनिएको छ। त्यो भनेको के हो? आफ्नो जीवनमा हुन सक्ने अकुशलहरूलाई कहिले पनि हुन नदिनको निमित्त प्रयास गर्ने, उद्योग गरिरहने, आफ्नो जीवनमा भइसकेका अकुशलहरूलाई पनि प्रनाह, निरोध गर्नको निमित्त प्रयास गरिने, अभ्यास गरिने र आफ्नो जीवनमा भइ नसकेका कुशल कर्महरूलाई सम्पादन गर्नको निमित्त उद्योग गर्ने, अभ्यास गर्ने र आफ्नो जीवनमा भइसकेका कुशल कर्महरूलाई अझै वृद्धि गर्दै लाने अभ्यास, जसलाई सम्यक व्यायाम भनिन्छ। त्यही 4वटा सम्यक व्यायामलाई नै यहाँ सम्यक प्रदान भनेर भनिएको छ। हेर्नुस् त, त्यस्ता कुराहरूलाई भगवान बुद्धले धारण गर्न सिकाउनु भयो। धर्म भनेको त धारण गरेपछि मात्रै पाइन्छ है उपासक उपासिकाहरू, हे मनुष्यहरू, हे देवताहरू, हे ब्रह्माहरू। यो धूप बालेर, यो अक्षता छर्केर, यो चाहिँ जल चढाएर मात्रै धर्म हुँदैन।
धर्म हुनको निमित्त, धर्म धारण गर्नको निमित्त हो, धर्म पालन गर्नको निमित्त हो। धर्म भनेको जप्नको निमित्त होइन, हैन। धर्म भनेको कस्तो? धारण गर्ने विषयलाई धर्म भनिन्छ। त भगवान बुद्धले सिकाउनु भयो। त्यस्तै गरी चारवटा ऋद्धिपाद भनेर चाहिँ भगवान बुद्धले त्यस्ता ऋद्धिपादको चारवटा ऋद्धिपाद पनि सिकाउनु भएको छ। यो पनि बोधिपक्षीय धर्ममा पर्छ। त्यस्तै पाँचवटा इन्द्रियहरू, पञ्च इन्द्रियहरू, त्यो पञ्च इन्द्रिय रूपी गुण धर्मलाई आफ्नो हृदयमा धारण गर्ने, त्यसलाई नै भगवान बुद्धको धर्म, त्यो बोधिपक्षीय धर्ममा पर्छ। त्यसपछि पञ्चबल, मैले पहिला देशना गरिसकेको भएर मैले यो सबै नाम नलिएको। पञ्चबलहरू भनेको छन् श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा नै हुन्। इन्द्रिय भने पनि यही हो, पञ्चबल भने पनि यही नै हो। यो बोधिपक्षीय धर्ममा पर्छन्। त्यसपछि बोध्यङ्ग, बोध्यङ्ग पनि सप्त बोध्यङ्ग भनेर सातवटा बोधि अङ्गहरू छन्, जुन अङ्गको विकास गर्ने बित्तिकै तपाईँ सम्पूर्ण दुःखबाट मुक्त हुनुहुन्छ। र अर्को आर्य अष्टाङ्गिक मार्ग, यानि कि मध्यम मार्ग, जसलाई 8वटा अङ्गले युक्त भएको मार्ग भनेर भनिन्छ। त्यो आर्य अष्टाङ्गिक मार्ग सबै जोडेपछि जम्मा 37वटा बोधिपक्षीय धर्म भनेर भगवान बुद्धको 84,000 धर्म स्कन्धलाई सप्त बोधिपक्षीय धर्मले, सप्ततिंश बोधिपक्षीय धर्म है, 37वटा बोधिपक्षीय धर्मले समेटिएको छ। त्यसैले भगवान बुद्धको धर्म तपाईले गर्ने हो भने, भगवान बुद्धको धर्मलाई तपाईले पालना गरेर सुखदायक फल प्राप्त गर्ने हो भने, यो बोधि सप्ततिंशीय बोधिपक्षीय धर्महरू मध्येमा जुनसुकै धर्म तपाईले आफ्नो जीवनमा अभ्यास गर्नुभयो भने, धारणा गर्नुभयो भने, त्यो धर्मले तपाईलाई सुख रूपी फल नै दिन्छ, शान्ति रूपी फल नै दिन्छ। त्यस्तो एउटा चाहिँ स्वभाव धर्म हुन्छ धर्महरूमा। धर्मले तपाईलाई सुख दिँदैन, शान्ति दिँदैन भने त्यो सधर्म हुनै सक्दैन, त्यो कुशल धर्म हुनै सक्दैन। त्यसैले उपासक उपासिकाहरू तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि, धर्म भनेको के हो भन्यो भने, धर्म भनेको त धारण गर्ने पालन गर्नेलाई पो धर्म भन्दै रहेछ त। कहाँ त्यो धारण गर्ने त आफ्नो हृदयमा धारण गरेर जीवनमा पालन गर्ने विषयलाई पो धर्म भन्दो रहेछ त। यो जीवनमा हृदयमा धारणा गरेर जीवनमा जबसम्म पालन गर्दैन, यो धारणा पालना गर्नुपर्ने धर्मलाई तपाईले धारणा पालना नगरिकन यो चाहिँ ओठे श्रद्धा, ओठे जपले मात्रै सत्य धर्मलाई तपाईले प्राप्त गर्नु खोज्नु भयो भने त्यो सम्भव हुँदैन, त्यो सकिँदै पनि त्यो मार्ग पनि होइन। त्यसैले भगवान बुद्धको यस्तो धर्मलाई तपाईले धारण गर्नुभयो भने मात्रै यो जीवन र जगतको सूक्ष्मता, जीवन र जगतको रहस्य, जीवन र जगतको यथार्थतालाई तपाईले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, यथाभूत रूपमा दर्शन गर्न सक्नुहुन्छ। नत्र भने त तपाईको जीवन हाम्रो भौतारी रहन्छ। यो धर्म हो कि त्यो धर्म हो कि, यो धर्मले यो गर्छ कि त्यो धर्मले यो गर्छ भन्दै हामी धर्मको खोजीमा हिँड्दै जीवन बिताएका हुन्छन्। कालो के सेतो भइसकेको हुन्छ, बडेमानको शरीर चाहिँ यो जीर्ण भएर चाहिँ अन्तिममा चाहिँ मसानमा पुग्ने बेला भइसकेको हुन्छ। तबसम्म पनि तपाईले धर्म खोज्न सक्नुहुन्न।
किन त भन्दाखेरि हामी धर्म खोज्छौँ बाहिर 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 खोजिरहेका हुन्छौँ। मन्दिरमा, यहाँ चाहिँ धाममा, यहाँ कता कता हो तपाईँको खोलामा, डाँडामा, भिरमा, पाखामा, रुखमा, बत्तीमा, धूपमा, अक्षतामा, ढुङ्गामा, माटोमा हामीहरू चाहिँ धर्म खोज्दा खोज्दै खोज्दा खोज्दै आज पाउला कि भोलि पाउला कि भन्दा भन्दै भन्दा भन्दै जीवन बितेको, तर चाहिँ धर्म भेटेको होइन। किन त भन्दाखेरि धर्म गर्नको निमित्त त तपाईले कर्मलाई धारण गर्नुपर्ने, त्यो कर्म त आफूले नै गर्ने हो नि। त धर्म कहाँ छ त भन्दाखेरि आफ्नै हृदयमा छ त, भित्र छ त। तपाईँ किन बाहिर खोजिरहनु भएको छ धर्म? त्यसैले भगवान बुद्धले सिकाउनु भयो धर्म भनेको बाहिर होइन, त्यो धर्म भनेको त धारण गर्ने चिज हो। त्यो चिज त हाम्रो भित्री हृदयले धारण गर्ने चिज हो। धर्म भनेको त आफ्नै हृदयमा पो हुन्छ त, हैन? कहाँ बाहिर खोजिरहनु भएको छ तपाईँ? त्यसैले साँच्चै तपाईले धर्मलाई जान्ने हो भने, चिन्ने हो भने आफैले सत्य रूपी कर्म, अहिंसा रूपी कर्म, त्याग रूपी कर्म, तपस्या रूपी कर्म, अप्रमाद रूपी कर्म तपाईले गर्नुस्। तपाईले सही धर्म गर्नुभएको हुन्छ। सही धर्मलाई धारण गरेको हुन्छ, सही धर्मलाई पालन गरिरहेको हुन्छ। जसको कारणले गर्दाखेरि न तपाईँ कुनै नदी नालामा भौतारिनु पर्छ, न तपाईँ जंगल पहाडमा भौतिरहनु पर्छ, न तपाईँ ढुङ्गा माटोमा तपाईले चाहिँ ढुङ्गा माटोमा तपाईँ भौतारिनु हुन्छ, न चाहिँ तपाईँ यो नाना थरीका यज्ञ सज्ञ होम आदिमा भौतारिनु पर्छ, न तपाईँ कुनै मठ मन्दिरमा नै तपाईले भौतारिनु पर्छ। जब तपाईले सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद कर्मलाई तपाईले हृदयले धारण गर्यो भने त्यो जस्तो महान धर्म अरू हुनै सक्दैन, हुनै सक्दैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले धर्म बाहिर नखोज, आफ्नो हृदयमा खोज। यो हृदयमा जुन विषयलाई धारण गर्नुपर्ने हो, जुन धारण गर्दाखेरि आफू र पर हित हुन्छ, उपकार हुन्छ, आफू र अरूको जय हुन्छ, कल्याण हुन्छ, सुखदायक हुन्छ, शान्तिदायक हुन्छ, यस्ता कर्मलाई धारण गर्नु नै धर्म हो। शरीर वचन मन, मेरो यो शरीर वचन मनले आफ्नो पनि हित होस्, अरूको पनि हित होस्, आफ्नो पनि जय होस्, अरूको पनि जय होस्, आफ्नो पनि आफूलाई पनि सुख होस्, अरूलाई पनि सुख होस्, यस्ता कर्म भगवान बुद्धले धारण गर्ने विषयलाई उपदेश गर्नुभएको छ कुशल र अकुशल धर्ममा। त त्यही कुशल र अकुशल धर्मलाई तपाईले, अकुशल धर्मले दुःख दिन्छ भने त्यसलाई त्याग दिने, कुशल धर्मले सुख दिन्छ भने यो शरीर वचन मनले गर्नुपर्ने कुशल धर्मलाई तपाईले आफूले धारण गर्ने हो। त्यो धर्म भनेको त्यो टीका लगाउँदैमा, धूप बाल्दैमा, त्यो अक्षता छर्किँदैमा, तपाईको चाहिँ बत्ती मात्र बाल्दैमा तपाईले त्यही सुख पाउँछ भन्ने तपाईँ मिथ्या दृष्टिमा चाहिँ नपर्नुस्। त्यसलाई धर्म भनिँदैन, त्यसलाई चाहिँ भन्ने लाग्दा परम्परा भन्ला, संस्कृति भन्ला, रीतिरिवाज भन्ला। तर वास्तविकमा त्यस्ता संस्कृति, रीतिरिवाज, परम्परालाई नै हामीले धर्म भनेर धारण गरेर हामीले कहिले पनि सुख र शान्ति पाउँदैन। त भगवान बुद्धले के भन्नुभयो? सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद कर्मलाई आफ्नो जीवनमा धारण गरिसकेपछि धर्म हुन्छ। बुझिरहनु भएको छ उपासक उपासिकाहरूले? फेरि के हो भन्छ भन्तीले भनेर चाहिँ तपाईहरुले चाहिँ टाउको कनाउनु होला, हैन? त्यसैले भगवान बुद्धको तपाईले चाहिँ धर्महरू सुन्नु भयो भने जुन सुकै उपदेशमा पनि के भनिएको हुन्छ त भन्दाखेरि सुनाथ, तारेथ र भावेथ। सुन्नुस्, धर्मलाई सुन्नुस्,
सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर आफैले अनुभव गरेर अनुभूतिबाट निस्केको बोध यथाभूत ज्ञानलाई हामी सामुन्ने देशना गर्नुभएको छ। यो राम्रो, यो नराम्रो, यो कुशल, यो अकुशल, यो पाप, यो पुण्य, यो सत्य, यो असत्य, यो दुःखदायक, यो सुखदायक, हैन? यो बन्धन हो, यो मुक्ति हो भनेर भगवान बुद्ध देशना गर्नुभएको छैन। हो, त्यही देशना गरिएका धर्महरूलाई तपाईले सुनेर आफ्नो हृदयमा धारण गरेर जीवनमा पालन गर्नुभयो भने त्यही धर्म हो, त्यही धर्म हो। कतै तपाई भौतारिनु पर्दैन, कतै भौतारिनु पर्दैन। धर्म त आफ्नो हृदयले धारण गरेर गर्ने हो नि। हृदयले धारण गरिसकेपछि तपाईको वचनबाट निस्किन्छ, शरीरबाट निस्किन्छ, धर्म निस्किन्छ के। ल साँच्चै भगवान बुद्धको धर्मलाई हृदयमा धारण गर्ने व्यक्तिले यो वचनबाट असत्य बोल्नै सक्दैन, हिंस्रक बोल्नै सक्दैन, लोभ लालच गर्ने बोली पनि बोल्न सक्दैन, र यो बोलीले कसैको चापलुसी गर्ने, कसैको चाहिँ चुगली गर्ने आदि इत्यादि गर्नै सक्दैन। र यो बोली बोल्दाखेरि पनि हर हमेशा वो स्मृतिवान भएर नै बोल्छ। र यो शरीरले पनि त्यस्तै गर्छ। कहिले पनि यो शरीरले असत्य काम गर्न सक्दैन, हिंसा काम गर्न सक्दैन, र लोभी लालची भएर यो शरीरले कार्य गर्न सक्दैन। र यो शरीरले मिथ्या दृष्टि र अन्धविश्वासमा परेर पनि यो शरीरले कुनै त्यस्ता चाहिँ गतिविधि गर्न सक्दैन। जति पनि यो शरीरले कार्य गर्छ ती सबै चाहिँ स्मृतिवान भएर नै यो शरीरले कर्म गर्छ। ल हेर्नुस् त, भगवान बुद्धको धर्मलाई धारण गरिसकेपछि यो बोलीले पनि धर्मै गर्छ। धर्मै गर्छ भनेको उपकारै गर्छ आफू र अरूको। शरीरले पनि आफू र अरूको हितै गर्छ। अनि तपाईको कर्म शुद्ध हुन्छ। त शुद्ध कर्म नै वास्तविक धर्म हो भनेर तपाईहरुले बुझ्दिनु होला। धेरै कुरा त नगरौँ यसको विषयमा है। त मैले तपाईलाई अलिकति धर्मको, भगवान बुद्धको धर्मको विषयमा अलिकति मैले चाहिँ तपाईलाई चाहिँ जानकारी मात्र गरेको है। यो मिलिन्द प्रश्नमा मिलिन्द राजाले नागसेन भन्दालाई सोध्नु भएको थियो। भन्थे नागसेन, सबभन्दा सूक्ष्म संसारमा सबभन्दा सूक्ष्म चीजलाई पनि काटिन सक्छ कि सकिदैन? सूक्ष्म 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 संसारमा सबभन्दा सूक्ष्म चीजलाई चाहिँ काटिन सकिन्छ कि सकिँदैन भनेको सोधेको। ठुल्ठुला चीजलाई त काटिन सक्छ, हरेक कुराले काट्न सकिन्छ, हरेक चाहिँ हतियारले काट्न सकिएला, छुट्याउन सकिएला, यो यस्तो यो त्यस्तो भनेर चाहिँ काट्न सकिएला। त वीरेन्द्र राजाको प्रश्न के थियो त भन्दाखेरि, भन्थे नागसेन संसारमा सबभन्दा सूक्ष्म चीजलाई पनि काटिन सकिन्छ कि सकिँदैन? त मिलिन्द राजाले के भन्नुभयो? अवश्य काट्न सकिन्छ। संसारमा सबभन्दा सूक्ष्म चीजलाई पनि काटिन्छ, काटिन सक्छ। ओहो, सबभन्दा सूक्ष्म ठुला विषयलाई काट्दै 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 सानो सानो बनाउँदै सूक्ष्म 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 सबभन्दा सूक्ष्म चीजलाई पनि काटिन्छ भनेर भन्नुभएको छ। त यो सबभन्दा सूक्ष्म चीज चाहिँ संसारमा के हो? भन्थे नागसेन, मलाई यो तपाईले बताइदिनु पर्यो। सबभन्दा सूक्ष्म चीज यो संसारमा के हो? त नागसेन पन्थीले भन्नुहुन्छ, धर्म नै संसारमा सबभन्दा सूक्ष्म चीज हो। हैन? धर्म नै सबभन्दा सूक्ष्म चीज हो। हैन?
तर सबै धर्महरू सूक्ष्म नै हुन्छ भन्ने हुँदैन, स्थूल पनि हुन्छ। सबै धर्म सूक्ष्म हुँदैन, सूक्ष्म स्थूल हुनु आफ्नो विशेषता हुन्छ। तर सूक्ष्मता नै खोज्ने हो भने संसारमा धर्म जतिको सूक्ष्मता अरू के पनि छैन, त्यति सूक्ष्म छ। र त्यो धर्मलाई पनि काटिन्छ। संसारमा सबभन्दा सूक्ष्म चिजलाई पनि काटिन्छ भनेपछि सबभन्दा सूक्ष्म चिज त धर्म हो। त्यो धर्मलाई पनि चाहिँ सूक्ष्मतालाई पनि काटिन सक्ने चाहिँ हतियार यो संसारमा अरू केही छ भने त्यो प्रज्ञा मात्रै हो। प्रज्ञाले मात्रै सबभन्दा सूक्ष्म चिजलाई काटिन सक्छ। चाहे त्यो सूक्ष्म होस् चाहे त्यो स्थूल होस्, धर्मलाई एउटै विषयले काट्न सकिन्छ। त्यो विषय भनेको चाहिँ प्रज्ञा हो, ज्ञान हो। ज्ञानले जति सुकी सूक्ष्मलाई पनि अझै काट्न सकिन्छ अरे के, अझै काट्न सकिन्छ। त्यसैले भगवान बुद्धको ज्ञान र प्रज्ञाले सूक्ष्म सूक्ष्म धर्मलाई पनि टुक्रा टुक्रा पारेर काटेर छुट्याएर तपाईलाई देखाउनु भएको छ। त्यति सूक्ष्म चिजलाई पनि छुट्याएर काटेर देखाउन सक्ने त्यो भगवान बुद्धको त्यो प्रज्ञा कति सूक्ष्म होला ल अब भन्नुस् तपाईँ, कति गम्भीर होला हैन? त्यहाँबाट पनि तपाईले जान्न सक्नुहुन्छ। त वीरेन्द्र राजाले सोध्नुहुन्छ, भन्ते नागसेन यो विज्ञान प्रज्ञा र जीव यी अलग अलग धर्महरू अलग अलग व्यञ्जन हो या एकै हुन्? एउटै हुन् कि अलग अलग नै धर्म र व्यञ्जनहरू अलग अलग हुन्छन् कि एउटै हुन्छ भनेको, यानि कि ती धर्महरूको विशेषता अलग अलग हुन्छन् कि भनेर जान्नु भएको। त नागसेन भन्तेले भन्नुभयो, महाराज विज्ञानको लक्षण जान्नु हो, प्रज्ञाको लक्षण बुझ्नु हो। त्यसैले सबैको धर्म र व्यञ्जनहरू यानि कि विशेषताहरू अलग हुन्छ। र तपाईले जीवको कुरा गर्नुभयो, जीव र आत्मा भनेको त कुनै त्यस्तो विषय वस्तु नै हुँदैन, त्यो फेरि अलग विषय हो, त्यो हुँदै हुँदैन, त्यो नभएको विषय वस्तु पर पर्यो। त मिलिन्द राजाले सोध्नुहुन्छ, र जीव आत्मा छैन भने कसरी पञ्चस्कन्धले काम गर्छ त? आँखाले कसरी देख्छ, कानले कसरी सुन्छ, मुखले कसरी खान्छ, रस लिन्छ, नाकले कसरी सुक्छ, यो शरीरले कसरी स्पर्श गर्छ? त महाराज यदि हामी भित्र त्यस्तो कुनै विज्ञान र प्रज्ञा भए जस्तै, त विज्ञानलाई पनि देखिँदैन, प्रज्ञालाई पनि तपाईले यही भनेर देखाउन सकिँदैन। त्यो त प्रतिक्रियाबाट उत्पन्न हुने विषयहरू वस्तुहरू भयो। त्यसरी यो जीवात्मा भनेको उत्पन्न हुँदैन, जीवात्मा भनेको छँदै छैन, त कहाँबाट उत्पन्न हुन्छ? यदि जीवात्मा भएको हुँदो हो त हामीले यो आँखालाई ठुलो पारेर हेर्यो भने धेरै देखिनु पर्ने, कानको प्वाललाई अहिले जति सुनिरहेको छ धेरै ठुलो प्वाल बनायो भने धेरै ठुलो नै सुन्नु पर्ने हो। नाकको पाललाई पनि यो भन्दा ठुलो प्वाल बनाइदियो भने धेरै सुक्न सक्नु पर्ने हो हैन? यो जिब्रोलाई पनि हामीले ठुलो बनायो भने ठुलै स्वाद लिन सक्नु पर्ने अवस्था आउनु पर्ने हो यो यदि जीवात्मा थियो भने। तर तपाईले आँखालाई जति सुकै चिरेर ठुलो पारे पनि देखिने त त्यतिकै हो, कानलाई पनि तपाईले त्यो प्वाललाई जति सुकै ठुलो बनाए पनि त्यो कानले सुन्ने त त्यतिकै हो। त्यसैले हामी भित्र कुनै पनि त्यस्ता जीवात्माले आँखाबाट हेरिरहेको, कानबाट सुनिरहेको, नाकबाट तपाईले सुगिरहेको भन्ने हुँदैन। यो त स्वभाव धर्महरू उत्पन्न हुने हेतु प्रत्ययको कारणले गर्दाखेरि उत्पन्न हुने स्वभाव धर्महरू मात्र हुन्। आँखा छ, रूप छ, चक्षु छ हैन? त्यसपछि रूप छ भने चक्षु विज्ञान उत्पन्न हुन्छ।
आँखाले हेर्ने बित्तिकै रूपलाई हेरिन्छ, आँखा भएर देखियो, रूप भएर आँखा दुईटाको चाहिँ फस्स भएपछि त्यहाँ चाहिँ चक्षु विज्ञान उत्पन्न हुन्छ, आँखाले देखिन्छ। त्यो चक्षु विज्ञान उत्पन्न भएपछि मनोविज्ञान उत्पन्न हुन्छ। त्यो मनोविज्ञानले यस्तो देखेँ उस्तो देखेँ भनेर विज्ञानले त जान्ने काम गर्छ। र त्यो मनोविज्ञानबाट तपाईको के उत्पन्न हुन्छ त भन्दाखेरि प्रज्ञा उत्पन्न हुन्छ। मनोविज्ञानले त्यो विज्ञानले जाने तपाईको चाहिँ विज्ञानले जान्ने हो, तर प्रज्ञाले त बुझ्ने हो। यसरी यो त हाम्रो विषयवस्तुहरूको हेतु प्रत्ययबाट उत्पन्न हुने स्वभाव धर्मलाई, त्यो सूक्ष्मतालाई नबुझेको कारणले गर्दाखेरि, त्यो सूक्ष्मतालाई देख्न नसकेको कारणले गर्दाखेरि मिथ्या दृष्टिको रूपमा जीव आत्माको उदय गराएको हो। आफूले आफ्नो चाहिँ स्वभाव धर्मलाई नजानेर आफूले त्यो नदेखिसकेपछि अरू कुनै जीव आत्मालाई हेरिरहेको छ भनेर मिथ्या धारणाको उदय भएको हो रे। हेर्नुहोस् है, तपाईले पनि यो आँखाबाट कसरी देखिन्छ, यो आँखाले देखेको कुरालाई कसरी बुझिन्छ भन्ने कुरालाई तपाईले स्वभाव धर्मलाई नजानेको कारणले, नबुझेको कारणले अनि तपाईले कस्तो लाग्यो त भन्दाखेरि अब आफूले चाहिँ जान्न नसकेपछि, बुझ्न नसकेपछि अब कुनै त्यस्ता जीवात्मा छ होला, उसले चाहिँ हेरिरहेको, उसले सुनिरहेको, उसले देखिरहेको, उसले चाहिँ भोगिरहेको भनेर चाहिँ हामी चाहिँ अब आफ्नो प्रज्ञा विकास नगरिकन हामी अल्छी भएर कुनै एउटा कपोकल्पित जीवात्मालाई सृजना गरिदिन्छौँ। यो जीवात्मा हैन, आत्माले गरिरहेको यो सबै सक्यो, सजिलो भयो उसलाई। अब अल्छीलाई त बल्छी लागिहाल्यो। आफूले प्रज्ञा उत्पन्न गरेको भए प्रज्ञाले त बुझ्ने काम गर्छ नि, हैन? आफूले प्रज्ञा उत्पन्न गरेर यथाभूत ज्ञान दर्शन गरेर स्वभाव धर्मलाई, त्यो सूक्ष्मतालाई उसले देख्न सकेको भए उसले कुनै त्यस्तो कपोकल्पित जीवात्माको उसले चाहिँ कल्पनै गर्दैन थियो। त मान्छेहरू कस्ता छन् त भन्दाखेरि प्रज्ञाको विकास गर्न नसकेपछि, त प्रज्ञाको विकास गर्नको निमित्त त तपाईले सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद गुण धर्मलाई आफ्नो जीवनमा चाहिँ अभ्यास गर्नुपर्ने, त्यो कर्म गर्नुपर्ने। त्यो कर्म गर्न अल्छी मानेर, त्यो कर्मबाट हतोत्साहित भएर, त्यो कर्मबाट तपाईँ चाहिँ पछि हटेर सजिलो के भइदियो त भन्दाखेरि कुनै जीवात्माले गरेको हो सबै, जीवात्माले गर्ने हो सबै भनिदिएपछि त सजिलो भयो। प्रज्ञा उत्पन्न गर्नको निमित्त जुन परिश्रम गर्नुपर्ने हो त्यो परिश्रम गर्नबाट वञ्चित भएर प्रज्ञाको विकास नगरिसकेपछि त्यहाँ के हुन्छ? मिथ्या दृष्टि, त्यहाँ विकास हुन्छ। त मिथ्या दृष्टि पनि कस्तो मिथ्या दृष्टि विकास गरिदिएछ भन्दाखेरि यो शरीरभित्र कुनै जीवात्माले सबै काम गरिरहेको, आँखाले हेरिरहेको, कानले सुनिरहेको, हैन? त्यो कानको माध्यमले त्यो जीवात्माले सुनिरहेको, हेर्नुहोस् है, आँखाको माध्यमले त्यो जीवात्मालाई हेरिरहेको, त्यस्तो मिथ्या दृष्टि कसरी उत्पन्न हुन्छ? प्रज्ञाको विकास नगरेपछि त्यस्तो मिथ्या दृष्टिहरू उत्पन्न हुन्छ। हामी अल्छी भएर प्रज्ञाको विकास गर्नबाट वञ्चित भइरहेका, त्यसैले त्यस्ता मिथ्या दृष्टि तपाईँ जति जति प्रज्ञाको विकास गर्दै जानुहुन्छ तब त्यति त्यो जीवात्मा तपाईकोबाट चाहिँ टाढा टाढा भएर जान्छ र प्रज्ञाको त्यो तह तपाईले नाग्नु भयो भने जीवात्मा पनि शून्य हुन्छ। छँदै छैन त, छँदै छैन। हुँदै नभएको विषयलाई तपाईले खोज्नु भयो भने पाउने कसरी? त्यसैले प्रज्ञा तपाईले विकास गर्नुभयो भने सूक्ष्म से सूक्ष्म विषयलाई पनि काट्न सकिन्छ। संसारको सबभन्दा सूक्ष्म विषय भनेको धर्म हो। त्यो धर्मलाई त काट्न सकिन्छ भने त्यस्ता मिथ्या दृष्टि
त्यस्ता चाहिँ विभिन्न यो चाहिँ मिथ्या दृष्टिदेखि लिएर तपाईको कुरीति, विकृति, विसङ्गति, हैन, असत्य, हिंसा आदि इत्यादि सबै अकुशल विषयहरूलाई चाहिँ प्रज्ञाले चाहिँ काट्न सकिन्छ कि पाट्न सकिन्छ। अहिले तपाईले पनि धारण गरिरहनु भएको छ, आत्मा त छ होला, आत्मा नभएको भए कसरी चाहिँ तपाईको चाहिँ पुनर्जन्म हुन्छ भन्छ, यो मरेपछि पुनर्जन्म भएर जाने त आत्मै त होला नि भन्ने तपाईलाई अहिले पनि लागिरहेको होला। तर भगवान बुद्धको शिक्षामा त्यस्तो आत्मा जीवात्मा भनेको कुनै वस्तु हुँदैन। त्यो कपोकल्पित त्यो विषयवस्तु हो। किन विषयवस्तु त्यो उत्थान गर्यो त भन्दाखेरि मान्छेहरूले विकास गर्नुपर्ने प्रज्ञालाई विकास नगरिसकेपछि उसको मिथ्या दृष्टिको उपजको रूपमा त्यो जीवात्माको उदय भएको हो। त्यो पनि हेतु प्रत्ययको कारणले गर्दाखेरि नै उदय भएको हो। जब तपाईको जीवनमा अविद्याले ठाउँ लिन्छ, त अविद्याको कारणले गर्दाखेरि मिथ्या दृष्टि उत्पन्न हुन्छ। त्यो अविद्या र मिथ्या दृष्टिको कारणले गर्दाखेरि विभिन्न कपोकल्पित विषयहरूको उदय हुन्छ। जस्तै जीवात्माको उदय भयो। तपाईको शरीरभित्र जीवात्माको उदय कसले गरेको? मिथ्या दृष्टि र अविद्याको कारणले जीवात्माको उदय भयो। त्यसैले प्रज्ञा विकास गर्यो भने यस्ता सूक्ष्म विषय, तपाईलाई त यो आत्माको विषयमा धेरै गम्भीर छ नि यो विषय हो, यस्ता विषयलाई पनि समाधान गर्न सक्ने क्षमता कोसँग हुन्छ त भन्दाखेरि प्रज्ञाको विकास, प्रज्ञामा मात्रै हुन्छ यो। त्यसैले तपाईले चाहिँ प्रज्ञाको विकास गर्नुपर्छ। जुन प्रज्ञा श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा, तीन प्रकारले तपाईले आफ्नो प्रज्ञालाई विकास गर्न सक्नुहुन्छ। सुनेर, पढेर, जानेर पनि तपाईले श्रुतमय प्रज्ञा, चिन्तन गरेर, मनन गरेर पनि तपाईले प्रज्ञा उत्पन्न गर्न सक्नुहुन्छ र भावना गरेर पनि, अभ्यास गरेर पनि, ध्यान भावनाको अभ्यास गरेर पनि प्रज्ञाको अभ्यास गर्नुहुन्छ। जति जति यो प्रज्ञाहरूको लेभल तह वृद्धि हुन्छ त्यति त्यति अविद्या हटेर जान्छ, मिथ्या दृष्टि हटेर जान्छ। त्यसपछि सम्यक दृष्टिको उदय हुन्छ। जब सम्यक दृष्टिको उदय हुन्छ तब सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, सम्यक आजीवा आदि इत्यादि सबै उत्पन्न हुन्छ उपासक उपासिका। त हामीले विद्या प्रज्ञालाई नै हामीले उदय गर्नको निमित्त बार बार धर्म देशनाहरू सुन्नुस्, बार बार त्यो धर्म देशना सुनेकोलाई चिन्तन गर्नुस्, मनन गर्नुस् र बार बार चिन्तन मनन गरिसकेपछि यथाभूत आफैले चाहिँ अनुभव गरेर अनुभूति विकास गर्नको निमित्त तपाईले अभ्यास गर्नुस्, त तपाईको जीवनमा प्रज्ञा उत्पन्न हुन्छ। जब प्रज्ञा उत्पन्न हुन्छ नि तपाईको जीवनमा मिथ्या दृष्टि चत, अविद्या चत, त्यसपछि तपाई असत्यको बाटोमा कहिले लाग्न सक्नुहुन्न। हिंसा, हत्या र हिंसाको मार्गमा पनि तपाईले कहिले लाग्न सक्नुहुन्न। तपाई लोभी पापी भएर पनि कहिले जीवन यापन गर्न सक्नुहुन्न। तपाई जाल झेल, हैन, तपाईको अल्छी बल्छी भएर तपाईले आफ्नो जीवनलाई चाहिँ बिताउन सक्नुहुन्न। तपाई बेहोस भएर आफ्नो जीवनलाई बिताउनै सक्नुहुन्न। तब प्रज्ञा भयो भने के उदय हुन्छ? सत्य, अहिंसा, त्याग, तपस्या र अप्रमाद को विकास हुन्छ। त्यत्रो सूक्ष्मता छ के यो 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 ज्ञान भनेको। सूक्ष्म धर्मलाई पनि अझै टुक्रा टुक्रा पारेर हेर्न सक्ने एउटै हतियार छ हामीसँग, त्यो हो प्रज्ञा। त्यसैले तपाईको जीवनमा पनि यो जीवात्मा भन्ने एउटा चाहिँ जुन मिथ्या दृष्टिले तपाईको जीवनमा जकडिएको छ नि, पक्रिएको छ नि, त्यो विषयलाई चाहिँ टुक्रा टुक्रा पारेर छुट्याएर हेर्नको निमित्त तपाईले प्रज्ञाको विकास गर्नुपर्छ। र त्यो प्रज्ञा विकास गर्ने मार्ग भगवान बुद्धले तपाईलाई सिकाउनु भएको छ।
त्यो मार्गमा कसरी हिँड्ने भन्ने पनि सिकाउनु भएको छ, के कर्म गर्ने भन्ने पनि सिकाउनु भएको छ। त्यसैले भगवान बुद्धको धर्म भनेकै कर्मलाई नै भगवान बुद्धले धर्म भनिरहेको छ। कुशल कर्मयुक्त धर्म भगवान बुद्धको, जुन काय वाक चित्तलाई शुद्ध गर्ने कर्म, त्यसैलाई नै सद्धर्म भनेर भनिन्छ। साह्रै सूक्ष्म, साह्रै सूक्ष्म, साह्रै सूक्ष्म। त्यसैले प्रज्ञा विकास गरियो भने सधर्म विकास हुन्छ। जुन प्रज्ञा विकास भएपछि तपाईले देख्नु भएन भगवान बुद्धले कस्ता सूक्ष्म विषयलाई पनि आफ्नो प्रज्ञा बलको कारणले गर्दाखेरि छुट्याउन सक्नुभयो। अब हामीसँग प्रज्ञा छैन, जसले जे भने पनि हो जस्तो, हे जीवात्माले जन्म हुन्छ, जीवात्मा मरण हुन्छ, जीवात्मा अजर अमर छ, जे भने पनि मान्नु पर्यो। किन मान्नु पर्यो? ज्ञान छैन, बुद्धि छैन, विवेक छैन त मान्नु पर्यो नि। तर भगवान बुद्धले अत्ताही अत्तनो नातो, है आफ्नो मालिक आफू बन। र हामी मालिक बन्न सक्ने मान्छेहरू दास बनेर बसिरहेका छौं। किन त भन्दाखेरि कर्म गर्न अल्छी मानेर। कर्म गर्न अल्छी मानेपछि मान्छेहरू दास त बन्छन्। त आफ्नो मालिक आफ्नो बन्नको निमित्त कर्म गर्न सिक्नुस्, तपाई आफ्नो मालिक आफै बन्छ। त भगवान बुद्धले नागसेन भन्देले मिलिन्द राजालाई उपमा दिनु भएन? एकजना मान्छे समुद्रमा यात्रा गरिरहेको छ। यात्रा गरिरहेको मान्छेले त्यो समुद्रको पानी आफ्नो अन्जुलीमा हातमा लिएछ, उसले खाएछ पनि, स्वाद पनि लिएछ खाएर। त नागसेन भन्तेले भनेछ मिलिन्द राजालाई, भन्ते के त्यो पानी जो खाएको मान्छेले समुद्रमा त तपाईको गंगा, यमुना, अचिरवती, हैन, सरभू, मही नदीको पानीहरू बगेर समुद्रमा आइरहेको हुन्छ, मिसिरहेको हुन्छ। यद्यपि चाहिँ तपाईको यमुना नदी भनेर चाहिँ छुट्टै बगेर आउँदाखेरि पो थाहा हुन्छ त यो यमुना नदी भनेर, यो यमुना नदीको पानी भनेर, हैन। तर समुद्रमा मिसिएपछि त पानी कुन चाहिँ नदीको भनेर तपाई छुट्याउन सक्नुहुन्छ? त नागसेन भन्तेले सोधेको, त्यो समुद्रको यात्रा गर्ने मान्छेले के यो पानी उसले आफ्नो हातमा लिएको त्यो पानी यो चाहिँ गंगाको, यो यमुनाको, यो अचिरवतीको, यो सरभूको, यो चाहिँ मही नदीको भनेर छुट्याउन सक्छ भनेर सोध्दाखेरि त्यो त सम्भव छैन, त्यो त सकिँदैन। साह्रै कठिन काम त, यो त साह्रै सूक्ष्म काम भयो यो। त नागसेन भन्तेले के भन्नुहुन्छ? हेर्न राजा, यो भन्दा पनि कठिन काम तथागत भगवान बुद्धले गर्नुभयो। यो भन्दा पनि सूक्ष्म विषयलाई भगवान बुद्धले टुक्रा टुक्रा पारेर काटेर हामीलाई देखाइदिनु भयो, छुट्टाएर हामीलाई देखाइदिनु भयो। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि प्रज्ञाको कारणले। भगवान बुद्धसँग यस्तो प्रज्ञा छ, सूक्ष्म से सूक्ष्म विषयलाई पनि काट्न सक्ने प्रज्ञा छ। त्यसैले भगवान बुद्धले देशना गरिएका ती धर्महरूलाई, ती उपदेशहरूलाई, ती शिक्षाहरूलाई, ती अनुशासनलाई तपाईले आफ्नो जीवनमा धारण गर्नुस्, प्रज्ञाको विकास गर्नुस् र आफ्नो जीवनमा मिथ्या दृष्टिहरूलाई चाहिँ हटाउनुस्, अविद्यालाई नाश गर्नुस्, त तपाईको जीवन सुखदायक हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धले यो मंस चक्षुले देखेको चीजलाई मात्रै टुक्रा पारेर सूक्ष्मतालाई विभाजन गरेर देखाउनु भएको होइन। भगवान बुद्धले त यो आँखाले देख्न नसकिने चित्त र चेतसिकलाई पनि विभाजन गरेर देखाइदिनु भयो। त्यस्तो प्रज्ञावान तथागत भगवान सूक्ष्म से सूक्ष्मलाई पनि त्यसले गर्न सक्छ। हो, यस्ता विषयलाई चाहिँ भगवान बुद्धको विषयमा नागसेन भन्तेले यो धर्म र सूक्ष्मता विषयलाई चाहिँ व्याख्या गर्दै प्रज्ञाको महानताको विषयमा त्यस्तो देशना गर्नु हुँदाखेरि
मिलिन्द राजा यति प्रसन्न भए त्यो नागसेन भन्तेसँग। बाबा, यो नागसेन भन्ते पण्डित हो। यस्ता पण्डितहरूलाई आफ्नो गुरु मान्न पाए, बनाउन पाए, त्यो चेला कति भाग्यमानी हुन्थ्यो होला। मिलिन्द राजाले त्यो व्याख्या, त्यो मिलिन्द राजाले आफूले अनुभव गरेको कि त्यो नागसेन भन्तेसँग त्यो तपाईको धर्म चर्चा गर्दै प्रश्न उत्तर गर्दै त्यो नागसेन भन्तेले त्यो उत्तरहरू पाएर आफ्नो मन यति सन्तुष्ट भएर गए कि तिर्खाएको मान्छेलाई चिसो पानी खाए जस्तो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो, हैन, अँध्यारोमा हिँडेकोलाई ज्योति मिलेको जस्तो, बाटो बिराएको मान्छेलाई बाटो मिल्दाखेरि कस्तो मनमा सन्तुष्ट मिल्छ, कस्तो मनमा आनन्द मिल्छ। बस त्यस्तै हो। सारा यमनहरूले त्यहाँ चाहिँ त्यो नागसेन भन्दै र त्यहाँ चाहिँ मिलिन्द राजाहरू त्यहाँ बसेर चाहिँ जुन धर्म चर्चा भइरहेको थियो, नजिक युनानहरू पनि छन् नि, त्यहाँको राजाहरूका कर्मचारीहरू छन्, धेरै मान्छेहरू छन्, सबैले नागसेन भन्तेको प्रशंसा गरे, सबैले साधुकार दिएर। ओहो, अब कसैले पनि यो प्रज्ञावान होइन भन्नै सकेन। अब मिलिन्द राजाले त भन्न सकेन, अरू अब त्यो कर्मचारीहरू त मिलिन्द राजाको अगाडि के नै जानेको हो र। त्यो मिलिन्द राजा नै पण्डित हो, नागसेन भन्थे त महापण्डित फेरि। त सबैले जय जयकार गरे। मिलिन्द राजाले पनि प्रसन्न भए, खुसी भए। ओहो, धन्य नागसेन, धन्य भन्थे। त्यसपछि मिलिन्द राजा खुसी भएपछि श्रद्धा उत्पन्न हुन्छ। श्रद्धा उत्पन्न भएपछि सेवा गर्ने चित्त वृद्धि हुन्छ, जसरी पनि सेवा गर्न सकिन्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई धर्म पूजा स्वरूप भनेर मिलिन्द राजाले अमूल्य एउटा कम्बल, अमूल्य एउटा चाहिँ शिवर नागसेन भन्तेलाई दान गरे र भन्नुभयो, भन्ते नागसेन, तपाईका एक वचनले मेरो हृदय शान्त भएको छ, मेरो मन सन्तुष्ट भएको छ। म तिर्खाएको थिएँ, जल मिलेको जस्तो, म भौधारेको थिएँ, बाटो मिलेको जस्तो, म अँध्यारोमा हिँडेको थिएँ, ज्योति मिलेको जस्तो, म थाकेको थिएँ, चौतारा मिलेको जस्तो। त्यस्तो अनुभव व्यक्त गरेर यो अमूल्य एउटा चिवर पनि दान गरिसकेपछि के भन्नुभयो भन्ते, 800 दिनसम्म रे, 800 दिनसम्म तपाई दरबारमा जहिले पनि भोजन पाल्नुहोस्, मेरो यो निमन्त्रणलाई तपाईले सहर्ष स्वीकार्नुहोस्, म माथि अनुकम्पा राख्नुहोस्। नागसेन भन्थे। अब चिवर दान गर्नुभयो, ठिकै थियो, धर्म पूजा भनिन्छ। धर्म दान गरेकोले धर्म पूजा गरेको। 800 दिनसम्म त तपाईको भोजन निमन्त्रणा गरे, संघ सहित होइन। अब संघ एकैले होइन, संघ पनि आउने भइहाल्यो, त्यो पनि सम्म पनि ठिकै थियो। त्यसपछि मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि, भन्ते नागसेन, दरबारमा मूल्य अमूल्य भएका जति पनि चीज वस्तुहरू छन् यो दरबारभित्र, मूल्यवान अमूल्यवान जति पनि विषय वस्तुहरू यो दरबारभित्र मैले राखेको छु, तपाईलाई आवश्यक प्रयोजन आउने जे जति पनि परिष्कारहरू छन्, मेरो तर्फबाट तपाईलाई धर्म पूजा अनुसार मैले प्रदान गरे। तपाईले चाहे अनुसार यो दरबारमा मूल्य होस् अमूल्यवान होस्,
श्रमण जीवनको लागि प्रयोजन हुने जे जति परिष्कारहरू यो दरबारमा छन् सबै तपाईको चरणमा मैले धर्म पूजाको रूपमा चढाएँ। स्वीकार गर्नुहोस् नागसेन बन्ते, स्वीकार गर्नुहोस्। हेर्नुहोस् तपाईलाई दरबारमा जे भनाएको मतलब के हो त भन्दाखेरि नागसेन बन्तेले जे चाहनुहुन्छ त्यही तपाईले चाहिँ लिन सक्नुहुन्छ। मैले तपाईलाई धर्म पूजाको रूपमा चढाएँ। दरबारको जे जति पनि छन् तपाईलाई यो मलाई प्रयोजन आयो, यो मलाई त्यो प्रयोजन आयो भने पनि तपाईले लिन सक्नुहुन्छ। किन त भन्दाखेरि राजाहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि आफूहरू प्रसन्न भयो भने उनीहरू चाहिँ यो के भन्छ कुनै कामदारहरूलाई भयो भने त केही खुसी पार्न आयो भने जोसुकैलाई पनि इनाम दिन्छन् त राजाहरूले। एउटा सानो खबर, राम्रो खबर मात्र सुनाउने व्यक्तिलाई पनि आफ्नो गलामा चाहिँ लगाइरहेको चाहिँ अमूल्य माला पनि ल तिमीले चाहिँ राम्रो कुरा सुनायौ, राम्रो चाहिँ समाचार सुनायौ, मेरो मन प्रसन्न भयो ल भनेर राजाले त्यो बकस दिन्छ, दिन्छ नि तपाईले उपहार स्वरूप दिन्छ नि। अब भन्तेहरूको लागि उपहार दिएको आदि इत्यादि त भन्नु मिलेन। धर्म पूजाको रूपमा यो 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 दरबारमा जे छ तपाईको श्रमण जीवनको लागि प्रयोजनमा आउने आवश्यक चीज छ भने तपाईको लागि धर्म पूजाको रूपमा सारा मैले अर्पे, ल स्वीकार गर्नुहोस् महाराज भनेर भने। त्यसपछि नागसेन बन्तेले भन्नुभयो महाराज मेरो जीवनमा सबै परिपूर्ण छ, सजिलैसँग मेरो जीवन गुजारा चलिरहेको छ, सजिलैसँग। किनकि मसँग मैले सधर्मको अभ्यास गरिरहेको छु, पालन गरिरहेको छु। तपाईको महानता, तपाईलाई धेरै साधुवाद, तर मलाई अपुग नपुग केही छैन, मेरो सजिलै जीवनयापन भइरहेको छ भनेर अब हातैमा दिए पो लिन्छ, हातीमा दिए पो अनुमोदन हुन्छ। तपाईले लिनुस् भनेपछि त नागसेन बन्तेलाई चाहिने पनि त होइन। त्यो दरबारमा भएका चिजहरू श्रमण भिक्षुलाई के चाहिँ प्रयोजन आवश्यक पर्ला र हैन? तै पनि राजाले त चढाएकै हो। तर नागसेन बन्तेले सबै सजिलै मेरो गुजारा चलिरहेको छ, धर्मको प्रभावले मेरो जीवनमा कुनै त्यस्तो अभाव छैन, परिपूर्ण छ महाराज भने। तर राजा मानेन। किन मानेन? भन्ते नागसेन मलाई अपवादबाट भनेको, अपवादबाट मलाई बचाउनुहोस्। किनकि म त तपाईका हरेक शब्दहरूबाट सन्तुष्ट भए, तपाईका ज्ञान गुणका कुराहरूले मेरो मन शीतल भयो, सन्तुष्ट भए, प्रसन्न भए। त मलाई अपवादबाट बचाउनुहोस् कि राजा सन्तुष्ट भएर पनि सन्तुष्ट पार्ने व्यक्तिलाई राजाले केही पनि दिएनन्, हात खाली पारे भनेर मलाई अपवाद नआओस्। किन त भन्दाखेरि राजाहरू भनेका त सानो से सानो कुराहरूलाई सन्तुष्ट पार्ने व्यक्तिहरूलाई पनि राजाहरूले कति बकस दिन्छ, कति उपहार दिन्छ हैन? कहिले त गाउँै दिन्छ, कहिले त नगरै दिन्छ, कहिले त हिरा मोतीहरू दिन्छ। तर आज नागसेन बन्तेले राजालाई त्यस्तो सन्तुष्ट पारे तापनि जुन सन्तुष्ट, जुन खुसी, जुन शीतलता यो जम्बुद्वीपमा चाहिँ कसैले पनि श्रमण, ब्राह्मण, गणाचार्य कसैले गर्न सकेको छैन। तर आज नागसेनले त्यस्तो सन्तुष्ट गरे पनि राजाले त्यस्तो महान व्यक्तिलाई चाहिँ खाली हात पठाए भनेर मलाई चाहिँ अपवाद नआओस् हैन? त्यसैले
मलाई अपवादबाट बचाउनको निमित्त भन्ते नागसेन तपाईलाई आवश्यक प्रयोजनमा आउने जे जति परिष्कारहरू यो दरबारमा छन् तपाईको लागि मैले धर्म पूजाको रूपमा तपाईले चढाएँ। अनुकम्पा राखेर स्वीकार्नुहोस्। मलाई अपवादबाट मलाई बचाउनुहोस्। यही चीज मैले दिन भने त राजाकै अपमान हुन्छ। यहाँ कसैले मेरो कुरा काट्ला, भित्र चाहिँ राजाले त यस्तो गरेर पनि यस्तो केही पनि गरेन भन्लान्। भनिसकेपछि नागसेन पन्थीले ठिकै छ महाराज, तपाईको इच्छा अनुसार होस् भनेर स्वीकार्नु भयो। त्यो भएपछि अपवादबाट बचियो नि, हैन? त्यसपछि नागसेन भन्तेले तपाईको इच्छा अनुसार होस् भनिसकेपछि मिलिन्द राजाले के भने, साँच्चै तपाईले मेरो इच्छा अनुसारै होस् भने जस्तो सारा इच्छा मेरो पूरा भइदिएको भए कति जाति हुन्थ्यो रे। हेर्नुस् है, सारा तपाईको इच्छा अनुसारै होस् भनेर भने नि त। अनि मेरा सारा इच्छा सबै पूरा भइदिएको भए त कति हुन्थ्यो। तर धेरै मान्छेहरूको इच्छा भइकन पनि धेरै कुराहरू पूरा नहुने रहेछ नागसेन भन्थे। त्यही त दुःख हो नि, इच्छा गरेका पूरा नहुनु पनि दुःखै त हो नि। त्यस्तै भएको छ नागसेन भन्थे। मलाई के भएको छ तपाईँ? सारा चीज पुरै परिपूर्ण भएको छ, हैन? तपाईको यो एउटा अपूर्ण भयो, यो एउटा पुगेन भन्ने तपाईसँग के छ र? सबै चीज त परिपूर्ण भएको छ। त मिलिन्द राजाले के भने थाहा छ? भन्ते नागसेन सुनको खोरमा, यहाँ सुन्नुस् है, सुनको खोरमा हालिदिए पनि मृगराज सिंह सधैँभरि जंगलतिरै चाहनाले प्रेरित हुन्छ। बुझ्नु भएको छ? सुनको खोरमा ठुनेको मृगराज सिंह जहिले पनि जंगलतिरैको चाहनाले प्रेरित हुन्छ रे। ऊ जहिले पनि त्यो सुनको खोरमा बस्न चाहँदैन रे। ऊ चाहिँ त्यो सुनको खोरलाई छोडेर जंगलतिर नै जान चाहन्छ रे। तपाईलाई पनि थाहा छ नि, जस्तै तपाईको चराचुरुङ्गीहरू सुनैको पिजरामा हाले पनि त्यो चरालाई सुनको पिजरामा बसेर उसलाई के, ऊ त खुल्ला आकाशमा उड्न चाहने। त्यो चरालाई तपाईले सुनको पिजरामा बन्द गरे पनि त्यो चरालाई सुख भनेको हुँदैन। त्यसरी नै मिलिन्द राजाले उपमा दिएको, सिंहलाई सुनको खोरमा हाले पनि सधैँभरि उसको जंगलतिरको चाहनालाई नै ऊ जहिले पनि प्रेरित भइरहेको हुन्छ। कहिले जंगल जाउँ, कहिले जंगल जाउँ, कहिले जंगल जाउँ। ऊ त सुनको खोरमा बसिरहेको हो नि। जंगलमा त भिर पाका काँडा हिलो नालो हैन हरेक चीज हुन्छ। तैपनि सिंहलाई जंगलै प्यारो हुन्छ। तर उसलाई चाहिँ त्यो बाँडिरहेको कारणले, पिजरामा त्यो खोरमा ठुनिरहेको कारणले ऊ जान सकिरहेको हुँदैन। तर उसको चाहना भने बाहिर जाने चाहना हुन्छ। भन्थे नागसेन, म पनि तपाईले के पुगेको छैन मलाई भन्नुभयो। हुन त यो सुनको खोर जस्तै हो यो दरबार पनि। म त यो सुनको खोरमा बसिरहेको सिंह जस्तै हो। म त जहिले पनि, अहिले त मलाई कस्तो लागिरहेको छ त भन्दाखेरि कहिले यो दरबार छोडेर जाउँ, दरबार छोडेर जाउँ, दरबार छोडेर जाउँ जस्तो। जसरी एउटा सिंहलाई सुनको खोरलाई त्यागेर जंगलतिर जाउँ हुन्छ, नागसेन भन्थे मलाई पनि यो
सुनको दरबारलाई छोडेर सधर्मको जंगलमा जाउँ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो थाहा छ? नागसेन भन्तेको त्यो कुराहरू सुनेर, नागसेन भन्तेका ज्ञान गुणका कुरा सुनेर त मिलिन्द राजालाई त प्रवचित हुन मन लागेको। ल नागसेन भन्ते जसले तपाईं सिंह जस्तो विचरण गर्नुहुन्छ, धर्म राजा जस्तो हैन, जंगलको राजा सिंह जसरी निर्भीक विहार गर्नुहुन्छ, तपाईं पनि हेर्नुस् त सिंह जस्तो विहार गर्नु भएको छ। म पनि त्यस्तै विहार गर्न त चाहेको। तपाईलाई कसले छेकेको छ त? तपाईलाई कसले बाँडेको छ त? सिंहलाई त्यो खोरमा बाँड्न सक्ने को? मिलिन्द राजालाई के भने, नागसेन भन्ते मलाई पनि यो सुनको दरबार त्यागेर जाउँ जस्तो लागेको छ, तर अहिले नै म यो दरबार त्यागेर बाहिर जाउँ भने मेरा थुप्रै शत्रुहरू छन् रे। ती शत्रुहरूले कुनै पनि समयमा मेरो ज्यानमाथि हमला गर्न सक्छ हैन। त्यसैले बाहिरका त्यस्ता शत्रुहरूको भएको कारणले गर्दाखेरि मैले यो दरबार त्याग्न सकिरहेको छैन। त्यही शत्रुहरूको भय नै मेरो लागि बन्धन हो। यदि ती शत्रुहरूको भय मात्र नभएको भए आज म स्वतन्त्र राजा जस्तो हिँडिसकेको, तर आज म यही दरबारको राजा हैन, खोरमा थुनिरहेको सिंह जस्तो मात्रै छु भनेर नागसेन भन्तेलाई मिलिन्द राजाले आफ्नो मनसाय व्यक्त गरे। त नागसेन भन्तेले कुनै कुनै विषयमा समयको प्रति प्रतीक्षा गर्नुपर्छ। समय आएपछि सबै विषयहरू समाधान पनि भएर जान्छ महाराज। यो विषयमा धेरै चिन्ता पनि नगर्नु, धेरै चिन्ता पनि नगर्नु भनेपछि अब हुँदै नहुने कुरालाई तपाईले चिन्ता गरेर किन बस्ने? यहाँनिर सुन्नुहोस् है, तपाईको जीवनमा तपाईले कहिलेकाहीँ चिन्ता लिन्छ के? हुँदै नहुने समस्या आयो, यो आयो, घटना आयो, अब त्यो तर्दै नतर्ने समस्या विषयलाई लिएर तपाईँ चिन्तामा बस्नुहुन्छ कि? जब त्यो तपाईले चिन्ता लिएर त्यो समाधानै हुँदैन भनेर तपाईलाई थाहा छ, तैपनि तपाईँ चिन्ताले ग्रसित भएर बस्छ कि? त नागसेन भन्तेले मिलिन्द राजालाई के भनेको त भन्दाखेरि, जुन विषयलाई चिन्ता लिएर समाधानै हुँदैन भने त्यस्तो विषयमा चाहिँ किन चिन्ता लिने? चिन्तै नलिने नि। त जुन विषयलाई तपाईको समाधान हुन्छ भने त्यस्तो विषयलाई पनि चिन्ता लिनु परेन। समाधानै हुन्छ त किन चिन्ता लिने फेरि? त जतिसुकै तपाईले गरे पनि समाधानै हुँदैन भने त्यो विषयमा फेरि किन चिन्ता लिने? त्यसैले चिन्ता भनेको पाल्नु हुँदैन महाराज। समाधान हुने विषयमा पनि हामी कहिलेकाहीँ चिन्तित हुन्छौँ। समाधान हुने विषयलाई किन चिन्ता लिनु पर्यो? त कुनै कुनै कस्तो हुन्छ त भन्दाखेरि समाधानै नहुने विषयहरू हुन्छन् कि, त्यस्ता विषयमा पनि चिन्तित भएर बस्छौँ। जब समाधानै हुँदैन भनेर थाहा पाइसकेपछि त्यस्तो विषयमा चिन्ता लिएर के काम? कामै छैन। कामै नभएको चिजमा चाहिँ अर्थै नभएको चिजलाई किन चिन्ता लिएर बस्ने रे? तपाईलाई पनि यो कुरालाई चाहिँ याद गर्नुहोस् है। जस्तै तपाईहरूको चाहिँ चिन्ता लिएर समाधान नहुने विषयहरू, एउटा मान्छे मर्यो, ल तपाईको परिवारमा कोही मर्यो, अब के गर्ने? तपाईँ रोएर कराएर चिन्ता लिएर त्यो समाधान हुन्छ? अब हुँदैन नि। त्यसैले समाधानै नहुने त्यो विषयमाथि आँसु झारेर चिन्ता लिएर त्यसको कुनै अर्थ छ? अनि हामी कस्ता छौँ, अर्थ न व्रतको काम गरेर आफूले आफूलाई दुःख दिन व्यस्त हुन्छौँ। यदि तपाईको त्यस्तो कुनै समस्या आयो, त्यसको समाधान छ भने किन चिन्ता लिनु पर्यो? समाधान भएको विषयलाई पनि चिन्ता लिनुपर्छ त।
त्यसैले समाधान भएको विषयमा पनि चिन्ता लिनु परेन, समाधानै नभएको विषयमा पनि चिन्ता लिनु पर्दैन। त्यसैले चिन्तामुक्त हुन सिक्नुहोस्, चिन्तामुक्त हुन सिक्नुहोस्। तपाईहरु पनि चिन्ता लिएर चिता तयार गर्ने काम नगर्नुहोस्। चिन्ताले चिता जलाउँछ रे के हैन, शंकाले लंका जलाउँछ भने जस्तो हो। चिन्ताले चिता जलाउँछ रे। तपाईको चिन्ता लिँदै जानुभयो भने तपाई यो चिताको नजिक नजिक पुग्नु भएको रे के भनेको मतलब थाहा छ? मृत्युको नजिक पुगेको, मसानको नजिक पुगेको हो। त्यसैले चिन्ता साफ भएर बस्नुहोस्, केही चिन्ता नलिनुहोस्। आफूले कर्म गर्दै जाने हो, धर्म गर्दै जाने हो, जीवनमा अगाडि बढ्ने हो। तौ बासको बासिकाहरू त्यति कुराहरू भइसकेको बेलामा सन्ध्याकालीन समय भएको रहेछ। अनि नागसेन पन्तले भन्नुभयो, ए मिलिन्द राजालाई, महाराज अहिले कुन समय भयो तपाईलाई याद छ भनेर सोधे। किन त भन्दाखेरि ढिला भइसकेको। त भिक्षुहरू पनि त्यो अँध्यारो हुने गरी बाहिर बस्नुहुन्न के धेरै अँध्यारो हो। त भगवान बुद्धले पनि भन्नुभएको छ, अँध्यारो भइसकेपछि बाहिर नबस्नु। भिक्षुहरूलाई त्यो पनि देशना गर्नुभएको छ। त्यसैले भिक्षुहरू सकेसम्म उज्यालो भएकै समयमा बिहारमा फर्किनुपर्छ। अँध्यारो भएको बेलामा हिँड्नुहुन्न। त्यसरी हिँड्यो भने विभिन्न दोषहरू आइपर्न सक्छ अरे कि, विभिन्न समस्याहरू आइपर्न सक्छ अरे। अब आएन तपाईको चाहिँ कोही कोही मान्छेहरू चाहिँ देखेन 11 बजे 12 बजे बाहिर हिँडिरहेको हुन्छ। केटी मान्छे पनि हिँडिरहेको हुन्छ, केटा मान्छे पनि हिँडिरहेको हुन्छ। अस्ति एकजना कसैलाई पिट्यो रे, रातिको 11 बजे हिँड्छन्। त्यो राति समय भनेको त तपाई मान्छेहरू हिँड्ने समय होइन, त्यो त भनेको आराम गर्ने समय हो नि। त्यसैले भगवान बुद्धको शिक्षामा पनि यस्तो छ, ढिला ढिला राति राति हिँड्ने बानी नगर्नु। त्यो गृह विनयमा पनि छ तपाईको गृहस्थीहरूको लागि पनि हो। त्यो राति राति नहिँड्नु, अँध्यारोमा नहिँड्नु। अँध्यारो हुनु अगाडि नै घरमा आएर तपाईले चराचुरुङ्गीहरू देख्नु भएको छ, राति हिँड्छन् उनीहरू। उल्लु मात्रै हिँड्छ, उल्लु। राति उड्ने त उल्लु मात्रै हो। चराचुरुङ्गीहरू पनि साँझ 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 परिसकेपछि जता भए पनि त्यो उडेर चाहिँ आफ्नो घरमा आइसकेको हुन्छ। त मान्छेहरू यस्तो छन् जो घरमा फर्किनै जान्दैन। आफ्नो स्वार्थ, आफ्नो इच्छा पूर्तिको लागि रात दिन भने पनि जता पनि पुगेको हुन्छ। समयको कुनै उसलाई चाहिँ मतलबै छैन। त भगवान बुद्धले पनि यो सिकाउनु भएको छ है, भिक्षुहरूलाई पनि गृहस्थीहरूलाई पनि। भगवान बुद्धको शिक्षा अपनाउने जो सुकै सुख चाहनेहरूलाई राति नहिँड, अँध्यारो भइसकेपछि नहिँड। एउटा चरा पनि आफ्नो गुडमा फर्किन्छ। त हामी मान्छेहरू, सामाजिक प्राणीहरू पनि फर्किनु पर्ने हो। तर अहिलेको समय धेरै परिस्थितिहरू फरक भइसकेको छ। उपासहरू रातभर चाहिँ तपाईको चाहिँ अब सुत्दैन मान्छेहरू। त्यस्तो ठाउँहरू पनि छन्। रातभर पसल खोलेको हुन्छ, सडकहरू चलेको हुन्छ हैन, बजारहरू खुलेको हुन्छ। रातभर काम गर्ने। अहिले त रातमा काम गर्ने ड्युटी नै हुन्छ। अब समय परिवर्तन भएर आयो। तर त्यो राति भनेको चाहिँ भयले मुक्त भएको समय होइन रे, दोषले मुक्त भएको समय होइन रे, परिस्थिति अनुकूल भएको समय होइन रे, त्यो प्रतिकूल नै हुन्छ रे। बुझ्नुभयो है तपाईहरुले भनेको? मान्छेहरू चाहिँ के छ र आजकल यस्तै हो भनेर केटी मान्छे त एक्लै राति हिँड्छ। अनि यो भयो त्यो भयो पनि भन्छ। किन त भन्दाखेरि हरेक मान्छेमा चाहिँ सधैँ कुशल चेतना मात्रै आइरहेको भनेको हुँदैन। कुनै हेतु प्रत्येकको कारणले गर्दाखेरि चाहिँ अहेतुक चित्तहरू पनि त आउन सक्छ। आफूलाई पनि अहित गर्ने, अरूलाई पनि अहित गर्ने चित्तहरू पनि उत्पन्न सक्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो हेतु जुरेपछि, के कारण जुरेपछि।
त्यस्ता त्यस्ता घटनाहरू मैले सुनेको छु। राति राति कोही केटी मान्छेहरू चाहिँ एक्लै एक्लै सडकमा हिँडिरहेको रे, के भयो रे, दुर्व्यवहार भयो रे, यो त्यो भयो रे। बाटोमा आइरहेको एउटा केटा मान्छेले दुर्व्यवहार गर्यो रे। ल हेर अब त्यहाँ परिस्थिति कसैले कसैलाई दुर्व्यवहार गर्ने भनेर पनि हिँडेको पनि नहुन सक्छ। तर त्यहाँ चाहिँ एउटा हेतु जुडेपछि त्यहाँ चाहिँ त्यस्तो एउटा चाहिँ अहेतुको चित्तहरू उत्पन्न भयो र त्यो परिस्थिति सृजना हुन सक्छ। दोष कसलाई दिने हैन? कुनै पनि चाहिँ त्यस्ता अहेतुको कामहरूमा दोष त उसको पनि होला उसको पनि होला नि, अलिकति कम अलिकति बढी, कहिलेकाहीँ त बराबर होइन, 50-50 पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ है। त्यसैले चाहिँ अब रात अलिकति पढ्न लागिसकेको रहेछ, अलिकति साँझ साँझ पढे त नागसेन भन्तेले मिलेन्द्र राजाले, राजा अहिले कुन समय भयो तपाईँलाई याद छ? अनि मिलेन्द्र राजाले भन्थे नागसेन अहिले रातिको प्रथम यामको मध्य भागमा छ, भनेको साँझ भएको भनेको के। तपाईँ 6 बजेदेखि 10 बजेको भागलाई तपाईँको रातिको प्रथम याम भन्छ। त 6 बजेदेखि 10 बजेको मध्यम भाग भने 7-7मा अब अलिकति उज्यालो उज्यालो भइसक्यो, फर्किनु परिसक्यो भनेको मतलब हो। अहिलेको रातिको प्रथम याम चाहिँ सुरु भइसकेको छ भन्थे भनेपछि त्यसो भए बत्तीहरू बाल्ने समय त भयो होला भनेर भने। त्यसपछि राजाले सबैलाई अब यताउता दरबारमा बत्तीहरू बाल्न लगाए। भिक्षुहरू अँध्यारोमा बस्नु हुँदैन नि, तपाईँको भिक्षुहरू चाहिँ बत्ती बालेर बस्नुपर्छ होइन, कोठामा बस्यो भने ढोका ठुनेर बस्नुपर्छ, यस्ता विधिहरू धेरै छन्। तपाईँहरूलाई भनेर साध्य छैन है। अनि अब राति कुनै ठाउँमा बत्ती नभइकन बस्नु हुने होइन, त्यस्ता नियमहरू छन् होइन। त त्यसपछि त्यहाँबाट नागसेन भन्थे सबै चाजोबाजो मिलाइसकेपछि मिलेन्द्र राजालाई पनि थाहा भए कि अब नागसेन भन्थे अब यहाँ बस्नुहुन्न भनिसकेपछि नागसेन भन्थेले ल महाराज तपाईलाई धेरै धेरै साधुवाद, अहिले यो समय फर्किने समय हो, बिदा दिनुहोस् भनेपछि मिलेन्द्र राजाले पनि हात जोडेर बिन्ती गरेर नागसेन भन्थेलाई बिदाई गरे। त्यो दिन चाहिँ बिदाई गरेर त्यहाँबाट सन्ध्याकालीन समयमा नागसेन भन्थे त्यहाँबाट सङ्गाराममा आफ्नो बिहारमा फर्किनु भयो। राजा पनि दरबारमा आफूले बाल्नुपर्ने बत्तीहरू, थुन्नुपर्ने ढोकाहरू सबै थुन्न लगाएर आफ्नो खोपीमा गए। यता राजा रातभर सुत्न सकेन भनेको मतलब सकेन होइन कि सुतेन। किन सुतेन त भन्दाखेरि रातभर त्यो राजाले के चिन्तन गरे त, के मनन गरे त भन्दाखेरि नागसेन भन्थेलाई मैले कस्तो कस्तो प्रश्नहरू सोधे र त्यो प्रश्नहरूको उत्तरमा नागसेन भन्थेले कस्तो कस्तो उत्तरहरू दिए भनेर त्यो दिनभरिको त्यो प्रश्न उत्तर जुन कार्यक्रम छ नि, जुन संवाद छ, जुन चर्चा छ, जुन जिज्ञासाहरू छन्, ती सम्पूर्ण जिज्ञासाहरू रातभर बसेर चाहिँ मिलेन्द्र राजाले त्यो सम्झेर कि चिन्तन गरे कि मनन गरे कि हो मैले यस्तो प्रश्नसम्म गरेँ, यस्तो प्रश्नसम्म पनि गरेँ। त नागसेन भन्थेले एक प्रश्नलाई चाहिँ छुट्याई विभाजित गरेर उपमा सहित यसरी मलाई चाहिँ उत्तर दिनुभयो। धन्य छ नागसेन भन्थे, धन्य छ नागसेन भन्थे, साँच्चै महापण्डित रहेछ। यस्ता पण्डितहरूको शिष्य बन्न पाउने सबै भाग्यमानी नै हुन्छन् भनेर रातभरि त्यही विषयमा चाहिँ चिन्तन मनन गर्दै आफ्नो खोपीमा समय बिताए मिलेन्द्र राजाले। यतापट्टि सङ्गाराम भनेको चाहिँ सङ्घहरू बस्ने बिहार होइन, बिहारमा पुगेपछि नागसेन भन्थे पनि सुत्नु भएन। नागसेन भन्थेले पनि विचार गरे, चिन्तन गरे, मनन गरे। नागसेन यो मिलेन्द्र राजा पनि कम्ता पण्डित र होइन रहेछ। उसले कस्ता कस्ता प्रश्नहरू गरे।
मैले कसरी चाहिँ उत्तर दिएँ भनेर यतापट्टि मिलिन्द राजा पनि आफूले गरेका प्रश्नहरू र नागसेन भन्तेले दिएका उत्तरहरूलाई सम्झिँदै चिन्तन मनन गरेरै सन्तुष्ट भएर बसे, सन्तोष मानेर बसे, धन्य धन्य भनेर बसे। यतापट्टि नागसेन भन्ते पनि आफ्नो सङ्गाराम बिहारमा गएर यो मिलिन्द राजाले यस्तो प्रश्न सोधे, मैले यसरी उत्तर दिएँ। आफूले दिएको उत्तरमा यतापट्टि नागसेन भन्ते पनि सन्तुष्ट भए। उसले उठाएका प्रश्नहरू साँच्चै जायज प्रश्नहरू हुन्। जुन प्रश्नहरू चाहिँ अनागत समयमा हैन सबैको लागि हित उपकार हुने प्रश्नहरू सोधे उसले। साँच्चै मिलिन्द राजा पण्डित रहेछ भनेर यतापट्टि चाहिँ नागसेन भन्तेले विचार गरे, यतापट्टि मिलिन्द राजाले नागसेन भन्तेले यस्ता यस्ता उपमाहरू दिएर चाहिँ मलाई सन्तुष्ट पार्नुभयो। अति अनागत समयमा यो सबैको लागि हित उपकार हुने उपमा सहितको नागसेन भन्तेले चाहिँ उत्तरहरू दिनुभयो। धन्य धन्य महापण्डित रहेछ भनेर दुईजनाको बीचमा दुईजना दुई ठाउँमा चाहिँ त्यसरी चिन्तन गरेर भोलिको सूर्योदय भयो। भोलिको सूर्योदय भइसकेपछि फेरि राजासँग त तपाईँको चाहिँ धर्मचर्चा त सकेको छैन। राजाले त निमन्त्रणा गरेको छ हैन। अब भोजनको निमन्त्रणा गरे, तपाईँको चाहिँ अब के दान गरे, दरबारमा जे चाहनुहुन्छ त्यही लिएर जान सक्नुहुन्छ भन्ने जस्तोसम्म पनि दान गर्ने भनेको त चान्चुनको होइन। मलाई दरबारै चाहियो भने दरबारै दिन्थ्यो, मलाई यो राज्य चाहियो भनेको राज्य नै दिन्थ्यो त्यो मिलिन्द राजाले, त्यो नागसेन भन्तेले सबै उहाँको चाहिँ हैन धर्म पूजाको रूपमा चाहिँ चढाएको। तर मिलिन्द राजालाई त नागसेन भन्तेको त्यो प्रश्न उत्तर सोध्दा सोध्दै उसलाई त चाहिँ प्रवचित हुन मन लागिसकेको। तर बाहिर चाहिँ धेरै शत्रुहरू छन्, धेरै भय हुन्छन्। अहिले नै प्रवचित भइदियो भने त शत्रुहरूको भयले आफ्नो ज्यानै जान सक्ने त्यस्तो खतरा पनि महसुस भइरहेको हुनाले धेरै शत्रु छ अरे के नागसेन मिलिन्द राजाको। किन भन्दाखेरि अब युद्ध हुन्छ, लडाइँ हुन्छ हैन, अब चाहिँ विद्रोह हुन्छ, यस्तो दमन गर्ने, युद्धमा पराजित गर्ने आदि इत्यादि धेरै शत्रुहरू हुन्छन् राजाहरूको चाहिँ। त्यसैले उनीहरू चाहिँ एकैचोटि बाहिर जान सक्दैन र जाँदैन पनि। तपाईहरुलाई कतिको लाग्यो यो मिलिन्द प्रश्नहरूको यो प्रश्न उत्तर सोधेर कसलाई कसलाई चाहिँ तपाईको चाहिँ प्रवचित हुन मन लाग्यो? मन त लाग्यो होला, तर जान नसकिरहेको पनि धेरैलाई हुन्छ त्यो मिलिन्द राजा जस्तो। त भोलिको दिनमा नागसेन भन्ते फेरि आउनुभयो, दरबारमा आउनुभयो। दरबारमा आइसकेपछि मिलिन्द राजाले पनि अब एउटा चाहिँ त्यस्तो श्रद्धा भइसकेको भएपछि त आदर गौरव सत्कार गरेर वन्दना गरेर नागसेन भन्तेलाई चाहिँ सुव्यवस्थित रूपमा राखिएका आसनमा विराजमान गराउनु भएर हैन वन्दना सत्कार आदर गौरव गरेर उचित स्थानमा बसेर आज पनि धर्म चर्चा गर्ने भनेर चाहिँ मनसाय राखेर चाहिँ श्रद्धा आस्था गौरव पूर्वक बसे र नागसेन भन्तेलाई भने, भन्ते नागसेन आजको रात, हिजो जुन रात छ बितेको रात म सुत्दै सुतेन। मैले रातभर चिन्तन मनन गरेँ कि मैले कस्तो प्रश्न गरेँ भन्ते सामुन्ने र भन्तेले कसरी उत्तर दिनुभयो, त्यही विषयमा मात्रै मेरो मन डुलेर मैले रात कतेको मैले एकै क्षण जस्तो रात कतेको मैले थाहा भएन। त्यसरी मेरो रात बित्यो भन्ते भनेर सुनाएको। त नागसेन भन्तेले पनि भन्नुभयो, मिलिन्द राजा मेरो पनि रात एकै क्षणिक जस्तो गरेर बित्यो। हिजो मिलिन्द राजाले कस्ता प्रश्नहरू सोधे र मैले कसरी उत्तर दिएँ, यसै बीचमा मैले पनि चिन्तन मनन हैन यसमा चाहिँ विचार गर्दै मेरो पनि क्षणभरमै रात कति हो। ओहो, दुईजनाकै त्यस्तो भएको। त्यसपछि फेरि मिलिन्द राजा र नागसेन भन्ते बीचमा अब फेरि नयाँ प्रश्नहरूको बारेमा अब छलफल गर्ने समय भएको छ हैन। फेरि पनि मिलिन्द राजा र नागसेन भन्तेमा अझै उत्कृष्ट अझै रहस्यमय कुराहरूको, अझै तपाईको चाहिँ गम्भीर विषयहरूको हैन कठिन विषयहरूको बारेमा प्रश्न उत्तर अब हुन्छ। उपासक उपासिका र त्यो चाहिँ कसरी हुन्छ, कहाँ गएर हुन्छ भन्ने कुरा अब अरू
भागहरूमा भनौँला। आजको लागि चाहिँ यति नै गरौँ है। आजको देशमा चाहिँ मैले क्रमशः यहीँ गरेँ उपासक उपासिकाहरू। त उपासक उपासिका तपाईँहरूले चाहिँ साथ सहयोग गर्नुभयो, त्यसको लागि साह्रै धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। धेरै धेरै साधुवाद तपाईँहरूले सुनिदिनु भयो, धैर्य गरेर धारण गरेर होइन। अब धेरै उपासक उपासिकाहरूले आज चाहिँ 450 भाग पुगेको छ है। र एउटा यो आफैमा मलाई त प्रसन्न भइरहेको छ है। ल अब हुन त यो लकडाउनको कारणले यो जुडेको अवसर हो र बीचमा लकडाउन नभए पनि हाम्रा उपासक उपासिकाहरूको हौसलापूर्ण सहभागिता र त्यस्तै गरी धर्म श्रवणको एउटा श्रद्धा आस्था गौरवको कारणले गर्दाखेरि यो चाहिँ लकडाउन बीचमा हते पनि हामीले निरन्तरता दिन सक्यो र सम्पूर्ण उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर नै 365 भाग सम्पन्न भएको उपलक्ष्यमा कपिल मान शाक्य उपासकको संयोजकत्वमा एउटा चाहिँ बृहत धर्म देशनाको आयोजना गरियो, जुन चाहिँ डिएभी स्कुल जावलाखेलमा भयो। त्यति बेला पनि धेरै उपासक उपासिकाहरूले साथ सहयोग गर्नुभयो। विद्यासागर तुलाधर दाईदेखि लिएर तपाईको चाहिँ YMBA का सुरेन दाई, ज्ञानमुनिदेखि लिएर नन्द दाई, त्यसपछि राज दाईदेखि लिएर साराका सारा अरू पनि जति पनि हाम्रा चाहिँ तपाईको विभिन्न अरू उपासकहरू पनि थिए, धेरै उपासकहरू पनि थिए। सबैको साथ सहयोगले गर्दाखेरि एउटा चाहिँ बृहत धर्म देशना आयोजना गरेर सम्पूर्ण उपासक उपासिकाहरूको अभिनन्दन पनि प्राप्त गर्न पाए। त्यो आफैमा एउटा चाहिँ खुसीको क्षण थियो। त्यो धर्मको एउटा चाहिँ उपहार जस्तो मैले, धर्म पूजा जस्तो मैले ठानेको छु र आज त्यही हौसलाका साथ चाहिँ धर्मदेशना गर्दै गर्दै तपाईहरुको लागि विभिन्न विषयहरूलाई सँगाल्दै आजसम्म चाहिँ 450 भाग पुगे। अझै यसलाई निरन्तरता त हुने नै छ। त्यो 450 भागको उपलक्ष्यमा धेरै उपासकहरूले चाहिँ आफ्नो अनुभवहरू व्यक्त गरेर यो भिडियोहरू पठाउनु भएको छ। त्यो भिडियोहरू चाहिँ अब म पछि अब आज 450 भाग सक्यो, अब सकिसकेपछिको त्यो अनुभवहरू हो हैन। त्यसैले त्यो अनुभवहरूको पनि म धेरैले पठाउनु भएको छ, त्यसलाई पार्ट पार्ट बनाएर भए पनि म पोस्ट चाहिँ गरौँला। धेरै उपासक उपासिकाहरूलाई लेखेर मेसेन्जरमा पठाउनु भएको छ। कसैले चाहिँ क्यामेरामा बोल्न अलि अप्ठ्यारो भएर भनेर चाहिँ भन्नु भएको छ। भन्ने त धेरै कुरा छ भनेर साध्यै छैन भनेर फोन गरेर ल्याउनु भयो, तर भिडियो खिचेर चाहिँ अलिकति बोल्न सकेन, अप्ठ्यारो भयो मात्र हो, नत्र त धेरै बोल्ने मन थियो भनेर भन्नुभएको छ। त ती भिडियोहरूबाट पनि भन्दैलाई चाहिँ अझै धर्मदेशनाहरू दिएर जाने एउटा चाहिँ उत्साह मिलेको छ, एउटा चाहिँ प्रेरणा जागेको छ हैन, हौसलित भएको छ हैन। र भन्देको काम पनि हो फेरि धर्मदान गर्ने हैन, सबैलाई धर्म उपहार दिँदै जाने भन्देहरूको पनि कामै हो। त मलाई त अहिले त धर्म देशना नगरियो भने त के नपुगेको जस्तो हुने के। कहिलेकाहीँ त अलिकति छोटो मात्र धर्म देशना गर्दाखेरि पनि पेट नभरेको जस्तो कि। अलिकति खाएपछि खाना त खाएको हो तर पेट भरि नखाएको जस्तो हुन्छ नि कहिलेकाहीँ, त्यस्तै भन्छ। अलिकति मलाई त 1 घण्टा अलिकति थोरै मात्र देशना गरियो भने त पेटै नभरेको जस्तो हुने। अब त पहिला 2-2.5 घण्टा त तपाईको चाहिँ मजाले धर्म देशना गरेको, पछि त 1 घण्टा मात्र गर्दाखेरि त अलिकति पेटै नभरेको जस्तो के भइरहेको थियो। अब लकडाउनले अलिकति 1.5 घण्टा हैन, अब अहिले त पौने 2 घण्टा पनि भइसक्यो। जस अब यत्रो देशना गरिसकेपछि आफूलाई पनि अब बानी नै परेको जस्तो। तपाईहरु कति उपासकहरूले त हामी पनि 9 बजे त धर्म देशना सुन्ने बानी नै भइसक्यो भन्नेहरु पनि थुप्रो छन् हैन। विदेशका उपासक उपासिकाहरूले पनि धेरै फोन गर्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा धर्म देशनाको लागि निरन्तरता दिनुको निमित्त अनुरोध गर्नुहुन्छ। हामीले त सारै यो धर्मबाट चाहिँ लाभ गरे
कति उपासकले त एउटा उपासक हुनुहुन्थ्यो हाम्रो चाहिँ नाम पनि ठ्याकठ्याक भएन। म 60 वर्ष बिहार गएँ, यत्रो मैले धर्मदेशमा जिन्दगीमा सुनेको छैन, मैले बुझेको पनि छैन। अहिले त कति मजाले बुझाउनु भयो भन्ने जस्ता कुराहरू पनि गर्दाखेरि चाहिँ अलिकति जोस् धर्म चाहिँ सबैले राम्रोसँग सुन्न पाएको रहेछ त। लकडाउनको समयमा कसरी बाहिर जान्छ भनेको चाहिँ राम्रोसँग सुन्न पायो नि त, अनि राम्रोसँग बुझ्यो हैन। त्यसैले उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ है। अब काठमाडौँ नेपालका विभिन्न भेगमा बसिरहेका हैन, उठेका बाहिर बसेका उपासक उपासिकाहरू पनि थुप्रो हुनुहुन्छ। उहाँहरूले पनि अब विदेशमा बस्नेहरू उपासक उपासिकाहरूले पनि थुप्रो हुनुहुन्छ। कतिले त अनुभव पनि व्यक्त गरेर पठाउनु भएको छ हैन। पहिला पहिलाका अनुभवहरूमा पनि विदेशमा बसेर सुन्नुहुने धेरैले चाहिँ यो अनुभवहरू व्यक्त गरेर पठाउनु भएको छ। अब पहिला त संसारभरि लकडाउन जस्तो भइरहेको समय, अहिले त कतै कतै खुलेको छ। अहिले नेपालमा इन्डियामा अलिअलि चाहिँ अब यो हुँदैछ कोरोना, यो पनि अब बिस्तारै शान्त भएर जान्छ। सबै अनित्य हुन्, सदा रहिरहने भन्ने त हुँदैन। एक दिन त सबैको अन्त भइहाल्छ। यो कोरोना पनि जतिसुकै फुर्ती गरे पनि आखिरमा यसको पनि अन्त हुन्छ। यो त भगवान बुद्धको नियमै हो, यो त प्रकृतिको स्वभाव धर्मै हो हैन। त्यसैले चाहिँ उपासक उपासक हामी धैर्य गरेर संयम गरेर हामी बस्न सकियो भने यो अनित्य स्वभावलाई चाहिँ अब हामीले पनि स्वीकार्दै त्यो त एक दिन अनित्य भएर गइहाल्छ, त्यसमा त कुनै पनि उ छैन हैन। तैपनि अब विदेशमा त कहिले हो त्यो त अन्त भइसक्यो हैन। अमेरिका तपाईको चाहिँ अब इङ्ल्यान्डमा पनि पहिला भएको हाम्रा उपासकहरू त्यहाँ पनि थियो। हाम्रो चाहिँ नेपालका उपासक उपासिकाहरू अमेरिकामा भयो, इङ्ल्यान्डमा भयो, क्यानाडामा भयो, त्यसपछि यो थाइल्यान्डमा भयो, बर्मामा भयो हैन। अब विभिन्न देशहरूमा चाहिँ सुन्नेहरू उपासकहरू थुप्रो छन् के है। त्यो उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ। बाहिर बसेर पनि उहाँहरूले चाहिँ धर्म देशलाई सुन्नु भएर धेरै धर्म कमाइरहनु भएको छ। जीवनमा लाने भनेकै यही हो, अरू त सबै छोडेर जाने हो। तपाईले रगत पसिना बगाएर जति कमाउनुहोस् त्यस चिजहरू छ नि, ती भौतिक चिजहरू त एक दिन त संसारमा छोडेर जाने हो। यही धर्म देशना, यही पुण्य, यही चाहिँ धर्म कर्म मात्रै हामीले जाने बेलामा लिएर जाने हो। त्यसैले जाने बेलामा लिएर जानको निमित्त पनि केही कमाउन सिक्नुपर्छ। र यो लकडाउनको समयमा हामीले त्यही कमाइरहेको, त्यो धन सम्पत्ति कमाइरहेको, जुन सम्पत्तिले तपाईको हर जन्ममा हर गतिमा निर्माण नपुगेसम्म तपाईलाई छाया सरी पछि आएर तपाईको जीवनलाई सुखदायक बनाउने यो सम्पत्ति भनेको यही पुण्य हो है उपासक उपासक। यति याद गर्नुहोस्। तर यसको माने तपाईले भौतिक सम्पत्ति कमाउँदै नकमाउनुहोस् भनेको होइन, कमाउनुहोस्, जति सक्छ कमाउनुहोस्, तर सत्यमा टेकेर, अहिंसामा टेकेर, त्याग तपस्याको बलले अप्रमादी भएर कमाउनुहोस्। भनेको सत्मार्गमा लागेर कमाउनु चाहिँ कमाउनुहोस्। तर त्यसमा कमाउन सक्नु कमाउनु भनेको मतलब त्यो कमाए जस्तै तपाईले लिएर जाने सम्पत्ति पनि कमाउनु पर्छ। त्यो भनेको यो धर्मले दिन्छ के त्यस्तो सम्पत्तिहरू। त्यसैले उपासक उपासक धेरै धेरै साधुवाद छ है। अब आजको साँझ 6 बजे हामीले एउटा चाहिँ धर्म चर्चा र अनुभव मैत्री नामक एउटा चाहिँ जुम मिटिङ गर्न लागेको छौँ। त्यसमा चाहिँ अब तपाईहरुलाई चाहिँ कस्तो लागिरहेको छ भनेर चाहिँ अनुभवहरू सुन्ने, त्यसपछि तपाईहरुले चाहिँ अब बुद्ध धर्मको विकास उत्थानको लागि आफूहरूले चाहिँ गरिरहेको, आफूहरूले गर्न सक्ने र सबै मिलेर गर्नुपर्ने यस्ता चाहिँ विभिन्न विषयहरूमाथि तपाईहरुले आफ्नो विचारहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। अनुभव त छँदैछ। अब यस्तो अनुभव भइसकेपछि यो धर्मलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सकिएला, यो धर्मको कारणले वर्तमान समयमा यो संसारलाई सुखदायक बनाउनको निमित्त यो धर्मले कस्तो भूमिका निर्वाह गर्ला, यो वर्तमान समयमा यो शिक्षाको कति आवश्यकता छ भन्ने विषयमा पनि भन्देले चाहिँ ल कसैको विचार छ भने भन्नुस् है भनेपछि तपाईहरुले राख्न सक्नुहुन्छ है। अनि खेर चाहिँ त्यसैले चाहिँ तपाईहरुको केही चाहिँ धर्मको विषयमा तपाईहरुको पनि कुनै विचार छ भने त्यसलाई पनि अलिकति तपाईले सोचेर आए पनि हुन्छ। अनि खेर त्यो जुम कार्यक्रममा र हाम्रो बडिज्ञान भन्देले त्यो विशेष उहाँले चाहिँ होस्टिङ पनि गर्नुहुन्छ, म को होस्टिङ गरौँला। उहाँले चाहिँ अब फेसबुक चाहिँ बडिज्ञान भन्तेकै फेसबुकमा उहाँले चाहिँ लाइभ पनि पठाउनुहुन्छ, म पनि सेयर गरिदिउँ होला। अनि सबैले सेयर गरेपछि सबैले सुन्न पाउला र तपाईले चाहिँ जुममा पनि प्रत्यक्ष तपाईले चाहिँ आफ्नो धर्म देशनाको अनुभव पनि व्यक्त गर्न सक्नुहुनेछ।
र हामीले चाहिँ विभिन्न क्षेत्रहरूबाट पनि पछि जुममा त विभिन्न क्षेत्रहरूबाट उपस्थित हुनेहरूलाई पनि मौका दिनु पर्ला होइन। एकै ठाउँमाको मात्र होइन कि ठाउँ ठाउँको। अब समय हामीसँग 1 घन्टा 1.5 घन्टा छ। अब त्यसरी नै पुगेन भने भन्दैले भन्नुभएको छ पछि पनि गर्न मिल्छ भनेर भन्नुभएको छ। अब हामी त्यसरी पनि गर्नु मिल्ला होइन। त्यसैले आजको साँझको जुम मिटिङमा पनि अवश्य सहभागी हुनुहोला। मेरो प्रोफाइलमा तपाईहरुले चाहिँ यो चाहिँ आइडी र पासकोड पनि तपाईले त्यहाँ पाउनुहुन्छ हैन। त्यसमा चाहिँ लिंक पनि छ। त्यो लिंकमा तपाईले क्लिक गर्ने बित्तिकै पासवर्ड मात्र हाले पुग्छ। 1 2 3 4 5 6 त्यो पासकोड हालेपछि तपाईको जुम एप छ भने त्यो सुरुरु खोलिहाल्छ। त्यसमा कुनै नै छैन है। उपासक उपासिकाहरु त आज अब अन्तमा चाहिँ हामी पुण्यानुमन गरौँ उपासक उपासिकाहरु है। र आज एकजना हाम्रा उपासक साह्रै श्रद्धावान उपासक हुनुहुन्छ हाम्रो योगेन्द्र बच्चाचार्य। उहाँ चाहिँ कालीमाटीबाट हुर्के अरे हैन। उहाँले चाहिँ धेरै समयदेखि त्यसरी चाहिँ धर्म देशना गरेर सुनेर साथ सहयोग गरिरहनु भएको छ र उहाँले आज 450 भाग पुगेको उपलक्ष्यमा पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँले चाहिँ मंगल मैत्री सुस्वास्थ्यको कामना सहित उहाँले चाहिँ 450 धर्म देशना पुगेको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै उहाँले चाहिँ परित्राण भोजन जलपानदेखि लिएर दान प्रदान हैन उहाँले चाहिँ रु 5000 आर्थिक श्रद्धा पनि व्यक्त गर्नुभएको छ। उहाँ योगेन्द्र बच्चाचार्यज्यूलाई धेरै धेरै साधुवाद छ है। उहाँले चाहिँ यो करिब पहिलादेखि नै उहाँले सुन्नु भएको छ। उहाँ दुई पटक आउनु भयो होला बिहारमा पनि है। धेरै श्रद्धावान उपासक हुनुहुँदो रहेछ उहाँ पनि हैन। उहाँ धर्म देशना सुन्नको निमित्त पनि साह्रै श्रद्धा व्यक्त गर्ने उहाँ व्यक्तित्व हुनुहुन्छ र बेला बेलामा चाहिँ उहाँको विभिन्न उपलक्ष्यहरूमा यसरी पुण्य सञ्चित गर्ने उहाँको चाहिँ अब परम्परा श्रद्धा व्यक्त गर्ने त्यो स्वभाव नै भइसकेको छ हैन। त्यस्तै गरी अरु पनि यहाँ थियो कि जस्तो लागिरहेको थियो। मैले चाहिँ अब कति चीजहरु चाहिँ यहाँ मेसेन्जरमा पनि भन्टेको एउटा चाहिँ त्यो मेसेन्जरमा फेसबुकमा र मेसेन्जरमा अलिकति प्रब्लम आएको छ। त्यो फेसबुक र मेसेन्जरमा चाहिँ अलिकति उ भएको कारणले गर्दाखेरि मैले चाहिँ पासवर्डहरु चेन्ज गरेर अनि मेसेन्जरमा त तपाईको चाहिँ ब्लकै भयो। अनि मेसेन्जर त्यो पहिलाको मेसेन्जर ब्लक भएको कारणले मैले चाहिँ मेसेन्जर लाइट भनेर अर्को मेसेन्जर लाइट चाहिँ डाउनलोड गरिसकेपछि बल्ल अहिले चाहिँ खोलेको छ। अहिले पनि त्यसमा अलिकति प्रब्लम कसरी कसले के गर्यो थाहा छैन। त्यसरी फेसबुक र त्यो मेसेन्जरमा चाहिँ प्रब्लम आए। पहिला त त्यस्तो थिएन। अहिले कति समय भइसक्यो मैले चाहिँ खूब कोसिस गरिरहेको छु। तपाईको चाहिँ अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर पनि कति समयसम्म नभइरहेको। त कतिले चाहिँ मेसेन्जरमा कति मेसेजहरु पठाइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति त्यो प्रब्लमको कारणले हेर्नै नसकिने हेर्नै नमिल्ने खाले भइरहेको पनि थियो हैन। त्यसैले चाहिँ मेसेन्जरमा भन्दा मलाई चाहिँ भाइबरमा चाहिँ उ भएको छैन। भाइबर त ठिकै थियो। त्यो फेसबुकमा चाहिँ अलिकति कसैले प्रब्लम ल्याइदिएको जस्तो पनि लागिरहेको छ हैन। भन्न त मिलेन है अरूलाई दोष के दिने। पहिला त ठिकै थियो अनि अलिकति गाह्रो छ अहिले। त्यसमा चाहिँ के हुन्छ कि अब कहिलेकाहीँ शेयर गर्न नमिल्ने। मैले चाहिँ शेयर गर्दाखेरि शेयरै गर्न नमिल्ने। कहिलेकाहीँ के हुन्छ है। कहिले कमेन्ट गर्न नमिल्ने भइरहेको हुन्छ। त मेसेन्जरमा पनि तपाईको मैले त मेसेन्जरबाट मेसेज पठाउन नमिल्ने त्यस्तो के भएको होला। कहिले भएको छैन अहिलेसम्म। मैले त्यत्रो फेसबुक चलाएँ हैन। तर मेरो बिहारकोबाट पठायो भने त फेरि हुन्छ। फेरि बिहारको पनि म छुट्टै सिद्धिमंगल बिहारको भनेर चाहिँ यो फेसबुक आइडी छ। त्यो आइडी चलायो भने त सबै ठीक छ फेरि यही मोबाइलमा। तर मेरो आइडी मात्र चलायो भने चाहिँ त्यो उ भइरहेको छ। त्यो के भइरहेको होला। पुरा मैले पासवर्डहरु चेन्ज गरेर अहिले चाहिँ मेसेन्जरमा अर्को एउटा डाउनलोड गरेर पुरानो मेसेन्जर त चल्दै चलेन। त्यसरी भइरहेको छ हैन। जस के छैन त्यो मिलाइरहेको छु हैन। त उपासक उपासिकाहरु अब अन्तिममा हामी पुण्यानुमन गरौँ र साँझ 6 बजे अवश्य भेटौँला है। र तपाईहरुले चाहिँ अब आफ्नो अनुभवको त्यो क्लिप्सहरु पनि म पोस्ट गरौँला। अब धेरै छ है। त्यो धेरै भएकोले चाहिँ म पार्ट बनाएर पोस्ट गर्नु पर्ला है त। ल अब पुण्यानुमन गरौँ। र यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञानपुटिक महाशिविर भन्टे लगाएर सायद उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरुमा र देवताहरु अमनुष्यहरु स्वत प्राणीहरुमा पनि यो पुण्य लाभ उहाँहरुको पनि हित सुख होस् र तपाईहरु हामी सबैको पनि हित सुख होस्। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, रोग शोक भय अन्त्य
विघ्न बाधा रहित भएर जीवनयापन गर्नु पाउन् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैलाई साधुवाद। 6 बजे सबै जुममा उपस्थित हुनको निमित्त अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।